छ। म सहभागी सबैलाई यो म्युटको अनुशासनमा रहिदिनु हुन र बीचमा इन्टरप्ट नगरिदिनुलाई अनुरोध गर्दै वक्ताहरूको बारेमा छोटो परिचय र आजको विषय उठान गरिदिनु हुन कानुनका स्नातकोत्तर इन्टरनेसनल ल र कमर्सियल लका स्कलर विष्णुपन्थी दाईलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद अमृतजी। हाम्रो नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिले डिजास्टर म्यानेजमेन्ट कमिटीले यो जुम मिटिङ मार्फत विभिन्न विषयमा समसामयिक विषयमा चाहिँ संवाद श्रृङ्खलाहरू चलाइरहेको सन्दर्भमा आज चाहिँ हामीले यो कोभिड-19 को पेन्डेमिक र यस बेलामा चाहिँ कानुनको अवस्थाको बारेमा चाहिँ जानकारी गराउने हिसाबले आज चाहिँ दुईजना हाम्रा अतिथिहरू उपस्थित हुनुभएको छ, विशेष वक्ताहरू। र मैले चाहिँ अहिले तपाईँहरूलाई धेरै सबै हाम्रो साथीहरूलाई थाहा पनि छ, अहिले चाहिँ जस्तो व्हेन द वार इज स्टार्टेड द इज साइलेन्ट भनेर पहिले भन्ने गर्थे, तर अहिले चाहिँ जब वार अथवा यस्तो भयावह स्थिति हुन्छ त्यस बेलामा पनि ल लिभिङ हुनुपर्छ, ल रनिङ हुनुपर्छ, लले चाहिँ काम गर्नुपर्छ र लिगल राइट्सहरू ह्युमन राइट्सहरू प्रिभेल हुनुपर्छ भन्ने अब अहिले संसारको लोकतान्त्रिक संसारको चाहिँ मान्यता हो। तर अहिलेको सरकारले चाहिँ यस बिचमा धेरै हरकतहरू गरेको हामीले देखेका छौँ। अध्यादेश ल्याउनेदेखि लिएर तपाईँको चाहिँ संविधान संशोधनका विषय पनि उठेका छन्, सुरक्षाका विषयहरू पनि उठेका छन् र मानवाधिकारको पनि विषय उठेको छ। त्यस कारणले यस विषयका जानकार दुईजना हाम्रा प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मैले चाहिँ यस विषयलाई उठाउँदाखेरि उहाँहरूले चाहिँ आफ्नो कार्यक्षेत्र अनुसार आफ्ना विषयहरू प्रस्तुत गर्नुहुनेछ। सर्वप्रथम मैले चाहिँ नेपालको संवैधानिक विकास क्रम जो राजनीतिक परिवर्तन पछाडि ग्राउन्ड नर्म्सको रूपमा संविधानमा ग्यारेन्टी गरिन्छ र संवैधानिक विकास चाहिँ अगाडि बढिरहेको हुन्छ, त्यसलाई अवरुद्ध गरियो भनेदेखि जतिखेर पनि दुर्घटना हुन सक्ने भावनाले म चाहिँ हाम्रो ललित सर जो नेपालको प्रथम राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ, त्यसभन्दा पहिले चाहिँ तारानाथ राणाबाट सभामुखको पनि उहाँ कानुनी सल्लाहकार हुनुहुन्थ्यो र पछिल्लो राजनीतिक परिवर्तन ट्रान्जिसनहरूमा उहाँले काम गरेर आउनु भएको छ र उहाँ राष्ट्रपतिको सल्लाहकार हुँदाखेरि 7वटा प्रधानमन्त्रीहरू फेरिएका थिए र त्यसको बखतको डाक्टर रामवरण यादव अहिले पनि चाहिँ निर्विवाद, निष्कलङ्क र चाहिँ एकदम डेमोक्रेट र चाहिँ गणतन्त्रलाई संस्थागत गर्ने राष्ट्रपतिको रूपमा चिनिनुहुन्छ। उहाँको सल्लाहकारको रूपमा उहाँ रहँदाखेरि उहाँले निभाउनु भएको भूमिका पनि उहाँको अनुभव हामीले यहाँ सुन्नेछौँ। यसको विषयमा सेनाको परिचालनको विषय, संविधान संशोधनको विषय, अहिले चाहिँ अध्यादेश यो सरकार ल्याएको अध्यादेशको विषय र राष्ट्रपतिको भूमिका के हुनुपर्छ र भन्ने विषयमा चाहिँ उहाँले प्रकाश पार्नुहुनेछ र यसको संवैधानिक विकास क्रमको विषयमा पनि उहाँले चाहिँ हाम्रो जो पछिल्लो लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको जुन विकास क्रम छ यसको चाहिँ अवस्थाको बारेमा पनि उहाँले प्रकाश पार्नुहुनेछ र उहाँ चाहिँ नि यो एडभाइजरी प्रेसिडेन्ट एडभाइजरी र सेक्युरिटी सुरक्षा मामिलाको विषयमा चाइनामा युएसएमा उहाँले आफ्ना के अरे अध्ययनहरू पनि र तालिमहरू पनि हासिल गर्नुभएको छ। योभन्दा उहाँ संवैधानिक कानुनको विशिष्ट ज्ञाता पनि हुनुहुन्छ। उहाँ चाहिँ नि कन्स्टिट्युसनल लयर फोरमको निवर्तमान अध्यक्ष पनि हो। त्यस पछाडि म प्रोफेसर डाक्टर तारा सापकोटा सरका जान चाहन्छु। उहाँ चाहिँ नायोगा युनिभर्सिटी जापानबाट चाहिँ इन्टरनेसनल लमा एलएलएम र इन्भाइरोमेन्टल लमा पिएचडी हासिल गर्नुभएको छ र त्रिभुवन विश्वविद्यालय कानुन संकायको उहाँ चाहिँ डिनको हैसियतले काम पनि सम्पन्न गरिसक्नु भएको छ। उहाँ अहिले निवर्तमान भर्खरै हुनुभएको छ। उहाँले धेरै इन्टरनेसनल फोरममा धेरै लको लिगल चाहिँ रिसर्चहरूमा एक्सपर्टिजम र उहाँ रिनाउन्ड प्रोफेसरको रूपमा पनि इन्टरनेसनल उसको चाहिँ तपाईँको इन्भाइरोमेन्टल लको ज्ञाताको रूपमा विश्वमा परिचित हुनुहुन्छ र विशेष गरेर उहाँले चाहिँ आज विषय पनि सेपरेट गर्नुपर्ने जस्तो भावनाले अहिले जो ह्युमन राइट्सको विषय उठेको छ, लिगल राइट्स विशेष गरेर अहिले चाहिँ कस्तो भयावह स्थिति छ भन्दाखेरि रिट निवेदन गरेर सर्वोच्च अदालतको आदेश तपाईँले 3-4 दिन पहिले सुन्नुभएको थियो, फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीलाई समेत तपाईँको चाहिँ मास्क उपलब्ध गराउने, सेनिटाइजर उपलब्ध गराउने, ग्लोभ्स हातमा लाउने, पन्जा उपलब्ध गराउने, पिपी न्यूनतम चाहिँ सामग्री उपलब्ध गराउने, फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीलाई समेत अदालतको आदेशबाट त्यो उपलब्ध गराउनु भनेको छ भनेदेखि यहाँ जनताहरू, यहाँ चाहिँ नागरिकहरू आफ्नो अधिकारबाट महिलाहरू, अपाङ्गहरू, वृद्धहरू जो चाहिँ निडी हुन्छन् जतिखेर पनि उनीहरूलाई चाहिँ सेवाको आवश्यकता पर्छ सरकारको, तिनीहरूको हालत के होला। र तपाईँले अर्को पनि सुन्नुभएको थियो,
अब चाहिँ राहत वितरण गर्दा एउटा सानो चामलको 2-4 किलो चामल माग्दाखेरि पनि नागरिकता माग्यो भनेर यो नगर्नु। जहाँ नागरिक चाहिँ भोका छन्, खान खोजेका छन्, तिनलाई दिनु भनेर फन्डामेन्टल राइट्स जो लिभिङ राइट्स हुन्छ, मान्छेको जीवन बाँच्न पाउने अधिकारको सुरक्षाका निम्ति समेत अदालत गर्नुपर्ने स्थिति आएको थियो यो बिचमा। त्यसो भए हुनाले यो बिचमा सरकारले चाहिँ तपाईँको अब अध्यादेशले ल्याउने फिर्ता गर्ने जस्ता नौटङ्कीहरू गरेर लोकतन्त्रको धज्जी पनि उडाएको अवस्था थियो। यसमा म चाहिँ अब धेरै कुराहरू गर्न चाहन्छु, विषय उठान गरेर। अहिले चाहिँ हाम्रो बिचमा गुल्मीकै प्रतिभाहरू हुनुहुन्छ, ललित बस्नेत सर र प्रोफेसर डाक्टर ताराप्रसाद सापकोटा सर हुनुहुन्छ। उहाँहरूले मलाई लागेको चाहिँ सजिलोको लागि एउटा मलाई के लाग्छ भन्दा ललित सरले चाहिँ उहाँको आफ्नो अनुभवका हिसाबमा संवैधानिक विकासक्रम र सेक्युरिटी आदि इत्यादिको विषयमा यहाँ कुरा राख्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ। र तारा सरले चाहिँ ह्युमन राइट्स पर्सपेक्टिभबाट चाहिँ अहिलेको पेन्डेमिकको समयमा हाम्रो नेपालको कानुनको अवस्था, यो दयनीय अवस्थाको विषयमा राख्नु भनेदेखि यो सबै क्षेत्र समेटिन्छ जस्तो लाग्छ। र उहाँहरू चाहिँ क्षेत्र सीमित गर्ने भन्दा पनि यो समग्र हिसाबमा यो प्रस्तुति हुन्छ र यो चाहिँ हामी उहाँहरूको प्रस्तुतिबाट सबै लाभान्वित हुनेछौँ भन्ने कामना गर्दै म चाहिँ नि सबैलाई धन्यवाद दिँदै उहाँहरू विशेष वक्ताहरूलाई पनि विशेष स्वागत गर्दै र सम्पूर्ण उपस्थित साथीहरूलाई पनि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद है। हस्, धेरै धेरै धन्यवाद विष्णुपन्थीज्यू। यहाँलाई यहाँको जुन विषयको चाहिँ गम्भीर्यतालाई तपाईँले उठाउनु भएको छ, पक्कै पनि हाम्रो अतिथि वक्ता दुवैले सुन्नु भएको होला भन्ने लाग्छ। र मैले सुरुमा ललित बस्नेतज्यूलाई आफ्नो धारणा राख्नु पूर्व कार्यक्रम प्रस्तुतको हिसाबले एउटा मात्रै सेन्टेन्स जोड्न चाहन्छु। आजको दिनमा हामी संवैधानिक सर्वोच्चता वा अदालतको सर्वोच्चतामा बाँचिरहेका छौँ या ओलीतन्त्रको सर्वोच्चतामा बाँचिरहेका छौँ भन्ने सन्दर्भलाई मध्यनजर गर्दै संविधानविदको हिसाबले आफ्ना दृष्टिकोणहरू राखिदिनलाई अनुरोध गर्छु र यहाँको समय 20 मिनट। धन्यवाद साथीहरू। सबभन्दा पहिला त गुल्मी कङ्ग्रेस सम्पर्क समितिले यो जुन आयोजना गरेर साथीभाइ छलफल गर्ने यसको लागि विशेष धन्यवाद दिन्छु र मलाई जुन एउटा वक्ताको रूपमा निम्त्यायो त्यसको लागि पनि धन्यवाद छ। अब रह्यो अहिलेको कोभिड-19 को आफ्टर कोभिड-19 पछिको नेपालको संवैधानिक डेभलपमेन्ट र संवैधानिक पद्धति रुल अफ लको अवस्था कस्तो छ भन्ने कुराको जुन जिज्ञासा छ, वास्तवमा कोभिड-19 भनेको पछिको लिगल सिस्टमलाई हामीले हेर्दै हो भने विश्वमा दोस्रो विश्वयुद्ध पछिको भयावह जुन मृत्युको भयावह थियो र 1930 को मन्दी अमेरिकामा भएको उसको आर्थिक मन्दीको जुन इम्प्याक्ट छ, त्यो इम्प्याक्टको रूपमा नेपालमा कोभिड-19ले प्रभाव पारेको देखिन्छ। नेपालमा मात्र होइन, विश्वमा पनि प्रभाव पारेको छ। तर कोभिड-19 जुन महामारीको आएछ, तर त्यो कुरालाई हेर्दाखेरि अहिलेको सरकारले कति संविधान कानुन सम्मत तरिकाले यसलाई एड्रेस गरिरहेको छ र कति नागरिकले आफ्नो राइट टु लाइफ, राइट टु लाइभलीहुडको गरेका छन् भन्ने कुरो फन्डामेन्टल कुरा हो। सबभन्दा पहिला गभर्मेन्ट कहाँ चुकिरहेको छ भन्ने मलाई लाग्छ भने कोभिड-19 को महामारी आइसकेपछि उसले आफ्नो लिगल सिस्टममा केही चेन्ज ल्याउनु पर्थ्यो। जस्तै कोभिड-19 पछिलाई कसरी एड्रेस गर्ने भन्ने कुराको कानुनी सिस्टमलाई उसले तुरुन्तै कार्यान्वयनमा ल्याउनु पर्थ्यो र वा अध्यादेश मार्फत वा पार्लियामेन्ट मार्फत त्यो कानुन बनाउन सक्नु पर्थ्यो। किन अहिले कोभिड-19 को महामारीकोमा हामी लडिरहेका छौँ भने हामीसँग पुरानै कानुन र पुरानै सिस्टम छ। तर त्यो सिस्टमलाई हामीले के गर्न सक्नु पर्थ्यो भने नयाँ कानुन, एउटा कानुन ल्याएर कोभिड-19 लाई कसरी एड्रेस गर्ने भन्ने कुरामा नयाँ एउटा ल बनाएर जानु पर्थ्यो। जस्तै इन्डियामा अहिले त्यो आफ्टर कोभिड-19 लाई एड्रेस गर्ने छुट्टै एउटा ल ल्याएको छ। त्यसले के हुन्थ्यो भने राज्य प्रशासनलाई काम गर्न सजिलो हुन्थ्यो। तर नेपालको दुर्भाग्य भनौँ, हाम्रो देशको कार्यकारी प्रमुख भनौँ न, राज्य सरकारको दुर्भाग्य के भने हामी कोभिड-19 लाई कसरी एड्रेस गर्ने भन्ने कुरामा लिगल सिस्टमले म्यानेज गर्न सकिरहेको छैन। जब हामी लिगल सिस्टमबाट म्यानेज गर्न सक्दैनौँ, यसले धेरै धेरै दुर्भाग्यपूर्ण दुर्घटनाहरू निम्ताउँछ। अहिले पनि हेऱ्यो भने कोभिड-19 को जुन एड्रेस गर्दाखेरि सेना परिचालन गर्ने, सेनालाई मोबिलाइजेसन गर्ने कुरा आइरहेको छ, त्यो वास्तवमा संविधानको स्पिरिटको एगेन्स्टमा देखिन्छ। यदि हामीले यही कोभिड-19 को विषयमा हतियारधारी सेनालाई युज गर्यौँ भने
सेनाको एउटा महिमा र गरिमा रहन सक्दैन, त्यसको स्याङ्क्टिटी रहन सक्दैन। त्यसले गर्दाखेरि कोभिड-19 पछि छुट्टै सरकारले ल ल्याउनु सक्नु पर्थ्यो, त्यो ल ल्याउन चुकिरहेको देखिन्छ। वास्तवमा भन्यो भने आज सरकार कति बेइमानी छ र कति अनैतिक छ भन्ने कुराको यस्तो कोभिड-19 एड्रेस गर्नमा कानुन ल्याउनुको सट्टा पार्टी फुटाउनेलाई आफ्नो संवैधानिक नियुक्तिमा आफ्ना मान्छेहरूलाई नियुक्ति गर्नेलाई उसले अध्यादेश ल्याउने प्रयास गर्छ। त्यो भनेको राज्यप्रति र हाम्रो संविधान पद्धतिप्रतिको ठुलो बेइमानी हो सरकारको मात्रै बेइमानी भएन। सरकारले त कहिले के हुन्छ नि यस्तै काम गर्ने सिलसिलामा यस्तो अप्ठ्यारो हुन्छ। मलाई त गम्भीर आपत्ति नेपालको देशको राष्ट्रपति, म किनभने राष्ट्रपतिसँग सामान्य राष्ट्र पहिलो राष्ट्रपतिसँग 7 वर्ष काम गरेको अनुभव छ। काम गर्दाखेरि त्यो बेला पनि यस्ता ठुला संवैधानिक क्राइसिसहरू, चाहे कटवाल एपिसोड होस्, चाहे खिलराज प्रकरण होस्, चाहे त्यो लोकमान प्रकरण होस्, र पछिल्लो हेर्यो भने कोभिड-19 जस्तै गरेर अर्थक्वेक भूकम्प पछिको जुन ऊ थियो एड्रेस, भूकम्प पछिको एड्रेस गर्ने कुरामा त्यसमा मेरो प्रत्यक्ष वा अप्रत्यक्ष मेरो इन्भल्भ भएको थियो। त्यो बेला हामीले गर्दाखेरि रुल अफ ल र पिपुल फ्रिडम सिभिल लिबर्टीलाई माध्यम राख्दै आधार मान्दै हामीले त्यसलाई कसरी सरकारलाई सपोर्ट गर्ने त्यो स्ट्राटेजी बनाउने सेनासँग कोअर्डिनेसन गर्ने काम गरेका थियौँ। अहिले आएर हेर्नुहोस् कस्तो बेइमानी सरकारको नियत देखिन्छ भने यस्तो बेलामा पार्टी फुटाउनलाई अर्काको पार्टी फुटाउनलाई कानुन ल्याइरहेको देखिन्छ। त्यसमा पनि राष्ट्रपति मेरो सामान्य राष्ट्रपति आगा आस्था छ, त्यो संस्थापतिको सबैको आस्था हुनुपर्छ, तर उहाँले पनि त्यो संस्थापति न्युट्रालिटीको भूमिका खेल्न सक्नु भएन। किनभने विदिन आवरमा उहाँले अध्यादेशलाई स्वीकृति गरिदिनु र 2 दिनपछि व्यापक जनविरोध पछि उहाँले फिर्ता गर्नु। तर राष्ट्रपतिले त्यसरी सरकारको पोस्ट अफिस भएर सरकारको गोठी जस्तो भएर काम गर्ने होइन। राष्ट्रपतिले त यो अध्यादेश भनेको राष्ट्रपतिको अधिकारको कुरा गर्नुहुन्छ भने यदि राष्ट्रपतिको कुनै पनि अधिकार छ भने पार्लियामेन्ट सिस्टममा, हामीले बेलायत वा इन्डियाको सिस्टममा हेर्यौँ भने अध्यादेशलाई त्यसको ऱ्यासनालिटी चेक गर्ने अधिकार भनेको राष्ट्रपतिको प्रमुख अधिकार हो। यदि हामीले सरकारले गर्ने दुरुपयोग कानुन वैधानिक प्रक्रिया, सरकारले वैधानिक प्रक्रिया अपनाएर दुरुपयोग गर्ने भनेको अध्यादेश हो। जब अध्यादेश नै राष्ट्रपति नै सरकारको गोठी बनिन्छ त्योभन्दा ठुलो दुर्भाग्य अरू केही होइन। तर विडम्बना अहिलेको हाम्रो राष्ट्रपतिले त्यहाँ उहाँले चुक्नु हो, जानेर चुक्नु हो, नियतवश चुक्नु हो, त्यो पछि इतिहासले बताउला। तर उहाँले मैले तत्कालीन प्रधानमन्त्री तत्कालीन सरकारको दोष भन्दा पनि यो कुरामा मैले राष्ट्रपतिको ठुलो दोष दिन्छु। मैले यो आफ्नो कुरा लिखित मार्फत या कुनै इन्टरभ्यू मार्फत भनि पनि सकिरहेको छु। अहिले अर्को समस्या के देखिन्छ भने सेनालाई जुन किसिमले परिचालन गर्ने, यो महामारीको उसमा परिचालन गर्ने कुरा पनि गलत हो भन्ने मेरो मान्यता छ। तर हाम्रो संविधानले केही हदसम्म यस्तो असाधारण अवस्थामा सेनालाई युज गर्न सक्छ। दुईटा प्रक्रियाले युज गर्न सक्छ, एउटा सिडिओ मार्फत युज गर्न सक्छ, एउटा राष्ट्राध्यक्ष मार्फत, तीनटा प्रक्रियाबाट, एउटा सुरक्षा परिषद सिफारिसमा सरकारले निर्णय गरेर, एउटा राष्ट्राध्यक्षले निर्णय गरेर, एउटा सिडिओ मार्फत नै हामी गर्न सक्छौँ। तर अहिले यत्रो हामीसँग लाखौं निजामती कर्मचारी छ, सशस्त्र छ, सिभिल छ, ती कर्मचारी युज नगरेर आज एयरपोर्टबाट मान्छे ल्याएर महाराजगञ्ज राख्नलाई हामी सेना युज गरिरहेको। यो भनेको चरम दुरुपयोग हो सेनाको। सेना भनेको असाधारण अवस्थामा हाइली सेन्सिटिभ एरियामा यदि यही सेना मुगु मुस्ताङ या दुर्गम एरियातिर भएको भए समहाउ एक्सेप्ट गर्न सकिन्थ्यो। तर काठमाडौँमा एयरपोर्टबाट गौशाला ल्याउनलाई सेना युज गरिरहेको। यो सबभन्दा चरम दुरुपयोग हो सेनाको। म शीतल निवास हुँदाखेरि तपाईहरुलाई म एउटा घटना सुनाऊ। के भएको थियो भने त्यो बेला नाकाबन्दी भएको थियो। नाकाबन्दीमा 100 ट्रकहरू काँकरभित्तामा अडिएका थिए। वामदेव गौतम त्यो बेला गृहमन्त्री र डिपिएम हुनुहुन्थ्यो। उहाँले प्रधान सेनापतिलाई, त्यो बेला राजेन्द्र छेत्री प्रधान सेनापति हुनुहुन्थ्यो, हिमालय थापा हाम्रै गुल्मीको लेफ्टेनेन्ट मेजर जनरल साहब हुनुहुन्थ्यो, सेनालाई बोलाएर सशस्त्रले सक्दैन, सेनाले सामान ल्याइदिनु पर्यो भनेर भन्नुभयो। जसरी पनि सेनाले ल्याउनु पर्यो भन्नुभयो। उहाँको इन्टेन्सन के देखिन्थ्यो भने यो सशस्त्रलाई बाहिर राखेर सेनालाई फ्रन्टमा ल्याउन प्रयास गरिराख्नु थियो। त्यो बेला कुनै पोजिसनको हिसाबले मलाई प्रधान सेनापतिले सोधे नि भयो
के गर्ने मलाई त डिपिएमले यस्तो भन्नुहुन्छ के गरौँ म त दोधारमा भएँ भने मैले भने चिफ साहब सेना असाधारण अवस्था मात्रै जान्छ भोलि सेनाले सक्यो भने ठुलो हेभोक क्रिएट गर्नुहुन्छ र मान्छेको आशा र भरोसा नै के ल्याउन सक्छ सशस्त्रले त्यो ल्याउन सक्छ तपाईले सशस्त्रको चिफलाई बोलाएर कुरा गर्नुहोस् आज सशस्त्रले नेपाली सेनाको हतियार एक किसिमले युज गरिरहेछ भने त्यो काँकरभित्रबाट 100 ट्रक ल्याउनलाई उसलाई के आपत्ति भयो उसले सक्छ चिफ साहब तपाईँ अब कुरा गर्नुहोस् यसरी सानो इस्युमा सेना परिचालन गर्ने होइन सेना असाधारण अवस्थामा विथ इमर्जेन्सी कजलाई मात्रै परिचालन गर्नुपर्छ मैले त्यो उहाँलाई एडभाइस गरेपछि उहाँले सशस्त्रको चिफलाई बोलाएर ल तिमी त्यहाँ जसरी पनि सामान ल्याऊ भनेपछि सशस्त्रको त्यो बेला अन्त आइसाप हुनुहुन्थ्यो उहाँले त्यो सामान लगभग 100 ट्रकहरू सामान काठमाडौँ छिराएको अवस्था थियो मैले यो उदाहरण दिन भनेको कहाँ गयो भने आज नेपाल सरकारले सेनालाई साना साना इस्युहरूमा युज गरेछ सामान किन्नमा सेना युज गर्छ कस्तो एउटा आफ्नो गैर जिम्मेवारी सरकार देखिन्छ नि सामान किन्न के नेपालमा अरू निकाय थिएनन् भित्री इन्टेन्सन के हो भने अख्तियारको अधिकार क्षेत्रबाट करप्सनको उसबाट आफूलाई बच्नकोले सरकारले सेना कोटाउन लाग्यो र सेनाले पनि केही हदसम्म आफ्नो जिम्मेवारी आफ्नो सीमा आफ्नो मर्यादालाई आफ्नो सरकारसँग या राष्ट्रसँग बोल्न सक्नुपर्छ यसरी सानो कुरामा सानो विषयमा सेना युज हुनुहुन्न यदि युजै हुने हो भने सेना विशेष अथोरिटी दुर्गम जिल्लामा युज हुनुपर्छ अर्को कुरा कोरोना सम्बन्धी जुन छ गभर्नमेन्टले केही काम गर्न नसकेको अवस्था देखिन्छ त आज हेर्नुस् त इन्डियाबाट आएका मान्छेको दुर्दशा तिनीहरूलाई त्यो बेलामै एउटा सशस्त्रलाई या पुलिसलाई एउटा क्वारेन्टाइन बनाएर ल यसरी राखेको भए आज हाम्रो जुन नदीमा हाम फालेर भागेर नेपाल आउने अवस्था त्यही पनि अन्डरवेयरमा के अरे नगर घुमाएको अवस्था वर्ल्ड वाइडमा जाने थिएन त्यहाँ सरकार धेरै चुकेको छ र सरकारले आफूले काम गर्न नसकेको अवस्था देखिन्छ एकातिर मैले यो भने भने अर्को कुरो कानुनी हिसाबले भन्यो भने हामी कहाँ के छन् अहिले एउटा 26-27 सालतिर बनेको महामारी नियन्त्रणको बेलामा युज गर्ने छ भने कानुनी छ त्यो आज लगभग 70-80 वर्ष अगाडिको कानुनलाई आधार मानेर अहिले सरकारले काम गरेको छ आज सरकारले 10 अरब मैले खर्च गरेँ भनेको छ आज त्यो 10 अरबको भोलि एकाउन्टको कुरा आउँछ भोलि अडिट सिस्टम र भ्रष्टाचारको कुरा आउँछ है पुरानै ऐन कानुनका आधारमा यत्रो महामारीलाई एड्रेस गर्न खोजिरहेको छ त्यो सरकारको नालायकपन र कमजोरी हो भन्ने मलाई लाग्छ सरकारले त्यसकारण तुरुन्तै एउटा अहिले त पार्लियामेन्टमा बसेको छ अहिले त्यो भन्दा अगाडि अध्यादेश कोरोना नियन्त्रण सम्बन्धी एउटा अध्यादेश ल्यायो भने सबैलाई हामीले एड्रेस गर्न सक्छौँ सरकारलाई सजिलो हुन्थ्यो सरकार अहिले तपाईँ हेर्नुहोस् टेन्डरका कुरा होलान् अरू प्रक्रियाका कुरा हुन् कति लामो प्रोसेस छ लड्नु छ महामारीसँग हाम्रो पुरानो लेन्दी प्रोसेसको कानुन आधार लिएर लडिरहेको छ त्यसले गर्दाखेरि सरकार कहाँ कुहिरको काग जस्तो भइरहेको अवस्था देखिन्छ त्यसले गर्दाखेरि सरकारले वास्तवमा भन्यो भने हेर्नुहोस् यहाँ प्रभुत्व साथीहरू हुनुहुन्छ म त लगभग 7 प्राइम मिनिस्टरसँग नजिक बसेर काम गरेँ हामीहरूको लिडरसिपमा के देख्छु भने न भिजन छ न मिसन देखिन्छ जहाँ भिजन र मिसन देखिँदैन त्यहाँ म्यानेजमेन्ट पनि देखिँदैन म्यानेजमेन्ट सबभन्दा ठुलो कुरो हो हाम्रा नेताहरू लिडरसिपहरू जेल जान 14 वर्ष 20 वर्ष तयार तर लिडरसिपले प्राइम मिनिस्टर कालमा आफ्नो लिडरसिपमा कोही सफल भएको देख्दैन त्यसले गर्दाखेरि हामीकोमा के हुन्छ लिडरसिप क्राइसिस छ कानुन भनेको सेकेन्ड कुरा हो लिडरसिप र कमिटमेन्ट ठुलो कुरा हो भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि म पनि प्रत्यक्ष संलग्न भएको चाहे त्यो नाकाबन्दीको इस्युमा होस् चाहे तपाईँको त्यो भूकम्प पछिको ठुलो दर्दनाकको अवस्था होस् हैन यो कुरामा म आफू पनि प्रत्यक्ष इन्भल्भ भएको हुनाले यसलाई सिस्टमेटिकली काम गर्न सक्यो भने नसकिने होइन तर आज सरकार कागको कुहिरो जस्तो लाएर उसले कोरोना एड्रेस भन्दा पनि पोलिटिकल एड्रेस र आफ्नो सरकार टिकाउने कुरामा गरिरहेछ अहिले लिपु लेखे कुरा गरौँ न लिपु लेखे कुरा गर्ने भने म कहाँ जान्छु नि त्यसमा मेरो पनि दोष होला मेरो पनि दोषको म केही सहभागी होला यत्रो सार्वभौम संविधानले जारी गर्दाखेरि त्यो बेला लिपु लेखको इस्यु उठाएर एड्रेस गर्नु सक्नु पर्थेन
आज हामीले संविधान सभाले त त्यत्रो 2/3 बहुमतले लगभग 90% पारित गरेको संविधान सभाको नक्सा त हामीले त पारित गरे हो नि। आज त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ। किन त्यो बेला उठाइएन? आज बाटो खनिसकेपछि उद्घाटनको बेलामा हाम्रो सरकारले या हामी नेपालीले थाहा पाउँछौँ र यसलाई प्रोपरली अब हाम्रो फरेन मिनिस्टर मन्त्रीज्यूले मलाई थाहै थिएन बाटो खनेको कुरा भन्ने जस्तो गैर जिम्मेवारी कुराले हुन हाम्रै गुल्मीको मन्त्रीज्यू हुनुहुन्छ हैन। अहिले आएर महाकाली टिटी भनेको राष्ट्रघाट टिटी रहेछ भनेर अहिले आएर रियलाइजेसन छ। त्यो रियलाइजेसन गर्नु आफैमा राम्रो कुरा होला, तर के हुन्छ भने सबै सिद्धिसकेपछि रियलाइजेसन गरेको केही अर्थ हुँदैन। तसर्थ के हुन्छ भने अहिले पनि जुन कालापानीको इस्यु छ, लिपुलेखको इस्यु छ, इस्यु हुँदाखेरि हामी अलि डिप्लोमेटिक लेभलमा ट्र्याकको रिलेसनमा गएर एड्रेस गर्नुपर्छ, वार्ताद्वारा एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ हैन। यिनै हुन् मेरा धारणाहरू र तपाईँहरूलाई केही क्वेसन रहेछ केही रहेछ भन्ने कुरा भयो भने म तपाईँहरू मान्छे आफ्नो कुरा धारणा राख्नुहुन्छ। कति टाइम लिए थाहा भएन, केही छ भने पाऊँ। हस्, धेरै धन्यवाद। यसै बिचमा हामीसँग गुल्मीदेखि युरोपदेखि पाल्पा, त्यसै गरी रूपन्देही, त्यसै गरी काठमाडौँ जापानसम्मका थुप्रै साथीहरू आउनु भएको छ, जिल्लाका नेताहरू आउनु भएको छ, सम्पर्क समितिका सभापति, जिल्लाका पार्टी सचिव, त्यसै गरी महासमिति सदस्यहरू, त्यसै गरी प्रोफेसरहरू, हाम्रो स्कलरहरू सबै आउनु भएको छ। मैले नाम लिँदाखेरि 55-60 जना हुनुहुन्छ, मलाई गाह्रो हुन्छ। म तपाईँहरूलाई फेरि पुनः स्वागत गर्छु र ललित सरलाई केही प्रश्नहरू भए यहाँले इनबक्समा नाम टिपाइदिनु होला। मदन अर्यालले नाम पठाउनु भएको छ, अरू कसैको छ भने पनि पठाइदिनु होला। र म ललित बस्नेतज्यूले भनेका धारणाहरूलाई रिपिट नहुने गरी प्रोफेसर डाक्टर तारा सापकोटालाई आफ्नो विषयमा रहेर 20 मिनटको सेरोफेरोमा रहने गरी आफ्ना धारणाहरू प्रस्तुत गरिदिन अनुरोध गर्छु। सर्वप्रथम त नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति र त्यस अन्तर्गत निर्माण भएको चाहिँ यो विपद व्यवस्थापन समितिका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले एउटा यो विपदको समयमा, महामारीको समयमा पनि योसँग सरकार राख्ने, सबैलाई जागरुक बनाएर आफूले एउटा जुन चाहिँ अभियान चलाउनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र त्यसै क्रममा मलाई पनि आजको चाहिँ विषयमा खास गरी यो कोभिड-19 र नेपाली कानुनी व्यवस्थाका सम्बन्धमा चाहिँ नि के कस्तो तादात्म्य छ, हामी कुन आधारमा काम गरिरहेका छौँ या सरकारले कुन आधारमा काम गरिरहेको छ भन्ने विषयमा जुन चाहिँ मलाई वक्ताको रूपमा चाहिँ निम्ता गर्नुभएको छ, म त्यसको लागि पनि म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यो तोकिएकै समयभित्र आफ्नो मन्तव्य राख्ने प्रयास गर्छु। खास गरेर चाहिँ यो डिसेम्बरको 31 तारिकमा चाइनाको वुहानमा यो कोरोना कोभिड-19 भन्ने नामाकरण चाहिँ विश्व स्वास्थ्य सङ्गठनले गर्यो र त्योभन्दा अगाडि चाहिँ लगभग अक्टोबर-नोभेम्बरदेखि नै त्यहाँ चाहिँ त्यो रोग देखिएको थियो। जब मान्छेहरू भटाभट मर्न थाले त्यसपछि चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्दाखेरि चाहिँ यो SARS-2 हो, SARS-CoV-2 हो भनेर SARS-CoV-2लाई चाहिँ नि नामाकरण गर्दाखेरि चाहिँ कोभिड-19 भनेर चाहिँ नामाकरण गरियो। र यो SARS-सँग चाहिँ नि SARS-1सँग चाहिँ नि 79% त्यसका चाहिँ सिम्टमहरू मिल्ने, 20 अथवा 21% 21वटा चाहिँ सिम्टम 21% सिम्टम चाहिँ नमिल्ने देखिया हुनाले चाहिँ नि अब हुन त SARS-को पनि चाहिँ औषधि खोप बनिएको थिएन, जो चाहिँ विभिन्न खालका चाहिँ ज्वरो आउने, त्यसपछि श्वास प्रश्वास बढ्ने, छाती दुख्ने, त्यसपछि सास बन्द हुने जस्ता चाहिँ र अन्त्यमा गएर चाहिँ यो कोखत पर्ने हामी भन्छौँ, त्यो चाहिँ न्युमोनिया हुने बाटो चाहिँ जुन मान्छे मरेको थियो त्यसमा SARS-मा त्यति देखिएको थियो भने यसमा पनि तिनै देखिए, तर त्यसभन्दा थप देखिएको कारणबाट चाहिँ अहिले झन्डै चाहिँ 68 लाख मान्छेहरू प्रभावित भएका छन् भने झन्डै 4 लाख मानिसहरूको चाहिँ निधन पनि भएको छ। र यो रोग नेपालमा चाहिँ नि 9 माघ 2077 मा पहिलो एकजना व्यक्तिमा देखियो, वुहानबाटै आएको व्यक्तिमा, र त्यसपछि अहिले गएर आजको दिनसम्म आइपुग्दाखेरि 3235 जना मान्छेहरू सङ्क्रमित भएका छन् भने 13 जनाको मृत्यु पनि भएको छ। अरू मुलुकको तुलनामा हेर्दाखेरि हामीसँग सङ्क्रमण पनि थोरै हो र मृत्यु दर पनि थोरै नै हो, तर नेपाल जस्तो मुलुकमा यो सङ्ख्या पनि हामीले किन जुन गतिमा आज 323 जना चाहिँ सङ्क्रमित थपिए
यो जुन गतिमा अहिले चाहिँ थपिरहेको छ यो चाहिँ गति यदि चाहिँ नरोकिने हो भने यसले चाहिँ हामीलाई ठुलो चाहिँ समस्या पार्छ, ठुलो भयावह स्थितिमा पारेको छ र यो चाहिँ हामी कहाँ महामारी आइपुगेको छैन, अब महामारी चाहिँ सुरु हुन्छ भन्ने चाहिँ देखा पर्दछ। यो सबै नेपालीका लागि चिन्ताको विषय बनेको छ। अब र यो यसलाई चाहिँ नि सरकारले आफ्नो तर्फबाट यो महामारीलाई नियन्त्रण गर्ने प्रयत्न गरिरहेको छ, तर जहाँसम्म सरकारी प्रयत्न छ त्यो पर्याप्त छ कि छैन भन्ने एकातिर विवादको विषय छ। एउटा स्कुल अफ थटले चाहिँ यो सरकारले जे गरेको छ आफ्नो आफूसँग भएका साधन स्रोतहरूको प्रयोग गरेर जे गरेको छ त्यो राम्रो गरेको छ, यो पर्याप्त गरेको छ भन्ने एउटा स्कुल अफ थट छ भने अर्को स्कुल अफ थटले चाहिँ यो पर्याप्त छैन, सरकारले जुन नीति अख्तियार गरेको छ, जुन कार्यविधि देखाएको छ यो कार्यविधि र यो नीति चाहिँ उचित छैन, योभन्दा बेटर नीतिहरू बेटर कार्यक्रममा यसरी दिन सकिन्थ्यो भन्ने सुझावहरू पनि विद्वत वर्गहरू साइन्टिस्टहरूले चिकित्सकहरूले चाहिँ दिइरहेका छन्। तर त्यो दोस्रो वर्गको चाहिँ सुनवाई त्यति हुन सकेको छैन। सरकारलाई आफूले लागेको आफ्ना चाहिँ सल्लाहकारले दिएको चाहिँ सल्लाह उसले मान्छ, तर त्योभन्दा बेटर मान्छे बाहिर छन्, हाम्रा सल्लाहकारभन्दा पनि राम्रा मान्छे बाहिर छन्, उनीहरूको कुरा पनि सुन्नुपर्छ भन्ने चाहिँ कुरामा सरकार चाहिँ त्यति चाहिँ त्यतातिर चाहिँ सुझाव लिने र तिनीहरूको कुरा सुन्ने चाहिँ गरेको चाहिँ देखिएको छैन, जसबाट हामीले चाहिँ यो कोभिड-19 को महामारीको चाहिँ सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको हो भनेर चाहिँ अड्कल काट्न सकिन्छ। आज चाहिँ यो सिलसिलामा विष्णुजीले मलाई चाहिँ 3-4 कुराहरू चाहिँ दिनुभएको छ। खास गरेर यो चाहिँ कोभिड-19 के हो भन्ने विषय मैले प्रकाश पारेँ र यसले अब मानवाधिकारलाई यसले चाहिँ मानवाधिकार के छन् र यो कोभिड-19ले हाम्रो मानवाधिकारलाई कसरी प्रभावित गरेको छ र अर्को चाहिँ त्यो मानवाधिकारलाई हामीले हेर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा त लिगल राइटमै चाहिँ हेरौँ, मानवाधिकार त्यसपछि गएर फन्डामेन्टल राइट्स र लिगल राइट्सको कुराहरू आउँछन्, यो लिगल राइट्सभित्र चाहिँ हेरौँ भनेर पनि राख्नु भएको थियो। अरू चाहिँ यसले चाहिँ भन्न खोजेको कुरो हो भने यो मानवाधिकारको बन्देज कति बेला लाग्न सक्छ र यो चाहिँ यो अवस्थामा सेना परिचालन गर्न सकिन्छ कि सकिँदैन, यो महामारीमा नेपाली सेना प्रयोग गर्न सकिन्छ कि सकिन्न र सेना प्रयोग गरिन्छ भने कुन अवस्थामा गर्नुपर्छ र यो चाहिँ कोभिड-19 को अवस्थामा चाहिँ कानुन के अरे यो अनि सर्वोच्च अदालतले चाहिँ खेलेका भूमिका के कस्तो खेलेको छ भन्ने विषय मैले चाहिँ यी कुराहरूमा चाहिँ प्रकाश पार्न चाहन्छु। मैले भने कि यो मानवाधिकार नेपालको संविधानको नयाँ संविधान 2072 मा चाहिँ प्रकाशित संविधानमा हामीले हेर्यौँ भनेदेखि युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स 1948 मा उल्लेख गरिएका सबै मानव अधिकारहरूलाई चाहिँ फन्डामेन्टल अर्थात् मौलिक अधिकारभित्र राखिएको छ, फन्डामेन्टल राइट्सभित्र राखिएको छ। यो ठुलो उपलब्धि हो कि यति धेरै चाहिँ मानव अधिकारहरू सबै संविधानका चाहिँ मौलिक अधिकारभित्र राख्ने चाहिँ संविधान देश चाहिँ सम्भवतः अहिलेसम्म नेपाल मात्रै हो। यति धेरै यी सबै चाहिँ अधिकारहरू चाहिँ समावेश गरेर संविधान जारी गरिएको छैन जस्तो मलाई लाग्छ, किनकि हाम्रो ल्याटेस्ट पनि हो र हाम्रो संविधानले चाहिँ धेरै कोर्स पनि लिएको हो र त्यो कोर्स लिने क्रममा चाहिँ विभिन्न चाहिँ कोणबाट हेर्दाखेरि चाहिँ यसले मानवाधिकारका चाहिँ ती सबै कुराहरूलाई चाहिँ फन्डामेन्टल राइट राख्न सफल भएको छ। यो चाहिँ ठुलो उपलब्धिको रूपमा लिइन्छ। तर संविधानभित्र मानव के अरे फन्डामेन्टल राइट्सभित्र अर्थात् मौलिक अधिकारभित्र समावेश गर्दैमा के पर्याप्त हुन्छ त, कि तिनीहरूको चाहिँ कार्यान्वयन गर्ने ग्यारेन्टी संविधानले दिँदैन त भन्ने कुरा पनि होइन। तर संविधान आफैले पनि धारा 47 मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो संवैधानिक उपचारको हक जे जति हाम्रा चाहिँ अधिकारहरू संविधानमा मौलिक अधिकारभित्र राखिएको छ कि सबै हकहरूको चाहिँ परिचालन यानि कि तिनीहरूको ग्यारेन्टी छ भन्ने कुरा पनि संविधानले बोलेको छ। तर यो बेला चाहिँ के सरकारले ती संविधानमा उल्लेख गरिएका सबै मौलिक अधिकारहरूको सम्मान गरेको छ त, पालना गरेको छ त भन्ने प्रश्न उठ्छ। निश्चय पनि संविधानले तोकेका अथवा प्रदान गरिएका संविधानमा प्रदान गरिएका मौलिक हकहरूको संरक्षण यो सरकारले गर्न सकेको छैन। प्रथमतः अब प्रश्न आउँछ कि यो लकडाउन चाहिँ संविधान विपरीत छ कि छैन,
या कानुनी चाहिँ नि अधिकारभित्र पर्छै पर्दैन भन्ने कुरा पनि आउन सक्छ। मलाई लाग्छ लकडाउन लगाउने एउटा चाहिँ परिस्थिति आयो। हुन त हाम्रो चाहिँ नि हामी कहाँ लकडाउन लगाएको चाहिँ नि आज 74 दिन भयो। 74 दिनमा हामी चाहिँ लकडाउन लगाउने अवस्थामा हामी कहाँ लगभग 5-6वटा 10वटा भन्दा बढी केस थिएनन्। लकडाउन लगाएकै अवस्थामा चाहिँ नि जब हाम्रो चाहिँ सिमाना हामीलाई नियन्त्रण गर्न सकेनौँ, ती सिमाना नियन्त्रण गर्न नसकेपछि सिमाना क्रस गरेर चाहिँ नि नेपालभित्र आफ्नै देशमा आउने नेपाली दाजुभाइहरूबाट नै यो सङ्क्रमित भएर आएको छ। हुन त सरकारले चाहिँ नि विदेशमा गएकालाई चाहिँ नि नहेरेर प्रायोरिटी नराखेर देशभित्रका जनतालाई नै प्रायोरिटी दिएको जस्तो लाग्यो। तर त्यो चाहिँ नि नेपाली जहाँसुकै भए पनि, नेपाल बाहिर जहाँसुकै भए पनि नेपालीहरू आफ्नो देशमा आउनु पाउनुपर्छ। उनीहरूले आफ्नो चाहिँ देशमा हामी ठिक छ, हामी बेरोजगार भइयो, हाम्रो कुनै काम छैन, यहाँ हामी बसेर हुँदैन, हामी जे मर्न परे अब हामी मर्ने त्यसै भइयो, मर्न परे पनि हामी चाहिँ आफ्नै मातृभूमिमा गएर मरौँ या आफ्नो परिवारसँग गएर चाहिँ मरौँ या परिवारलाई भेटेर मरौँ या परिवारसँगै बसौँ भन्ने उद्देश्य जुन चाहिँ नेपाल आउन चाहे तिनीहरूलाई चाहिँ नि धेरै कष्ट दुःख पनि भयो। अझै पनि चाहिँ नि थुप्रै हजारौँ नेपालीहरू चाहिँ नि सीमा पारी बोर्डरमा छन्, अझै पनि नेपालभित्र प्रवेश गर्न कहिले पाइएला भन्न कुरिरहेका छन्। कतिपय चाहिँ नि तेस्रो मुलुकमा, भारत बाहेक तेस्रो मुलुकमा बस्ने नागरिकहरू पनि नेपाल आउन चाहिरहेका छन्। तिनीहरूलाई चाहिँ सम्भवतः आजबाट हिजोबाट केही नेपालीहरू चाहिँ नि बर्माबाट, म्यानमारबाट चाहिँ नि म्यानमारकै सरकारले, नेपाल सरकारले चाहिँ खोलिदिएको हुनाले, स्वीकृति दिएको हुनाले म्यानमारको सरकारले नै आफ्नै प्लेन चार्टर गरेर पठाइदियो। त्यो म्यानमार सरकारलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिनै पर्छ। र त्यसै गरी अब नेपाल सरकारले पनि केही चाहिँ गल्फ कन्ट्रिजहरूबाट ल्याउने प्रयास गरेको छ। जहाँबाट गरे पनि उनीहरूलाई चाहिँ नि ल्याउनु पर्छ, उनीहरू आफ्नो देशमा आउनु पाउनुपर्छ, उनीहरू चाहिँ नि एक्साइलको जीवन बिताउनु पर्ने होइन भन्ने कुरा विभिन्न केसमा सर्वोच्च अदालतले पनि व्यक्त गरिसकेको छ। यस्तो अवस्थामा अब मैले अघि चाहिँ कुरो राखेँ, यो कानुनी व्यवस्था के छ त भन्दाखेरि चाहिँ संविधानलाई हेऱ्यो भनेदेखि यो अवस्थामा चाहिँ सङ्कटकाल घोषणा गरेर सङ्कटकाल घोषणा नगरुन्जेलसम्म चाहिँ नि यो आवत जावत लकडाउन जस्ता कुराहरू पनि गर्न नपाइने नै देखिन्छ। सङ्कटकाल घोषणा गर्ने अवस्थाहरू चाहिँ एउटा महामारी पनि हो। देशको शान्ति सुरक्षादेखि चाहिँ अखण्डता सार्वभौमिकतामा दखल के अरे आक्रमक, विदेशीहरूबाट आक्रमण त्यस्तो भयो भनेदेखि त्यस्तो अवस्था र अर्को चाहिँ महामारीको कारणबाट पनि सङ्कटकाल घोषणा गर्न सकिन्छ भन्ने छ। र नेपाल सरकारले सङ्कटकाल घोषणा गरेर राष्ट्रपति कहाँ चाहिँ त्यो सङ्कटकाल घोषणा गर्ने चाहिँ आदेश दिएर राष्ट्रपतिले घोषणा गरेको मलाई लाग्दैन। यो चाहिँ नि एउटा साधारण प्रशासकीय काम अथवा एउटा मन्त्री परिषदको चाहिँ नि एउटा निर्णयले मात्रै यो सङ्कटकाल घोषणा गरेको चाहिँ हो भने यो चाहिँ नि संविधान विपरीत छ, संविधान सम्मत पनि छैन। अब यो चाहिँ ठिक छ, देशको हितको लागि, यो जनताको हितको लागि भन्नु चाहिँ हेर्ने हो भने पनि अब यसले लकडाउन गर्दाखेरि चाहिँ नि मानिसहरूलाई एउटा न्यूनतम चाहिँ आधारभूत आवश्यकताको लागि पनि एउटा जुन चाहिँ एउटा सेड्युल बनाउनु पर्ने त्यो पनि चाहिँ पर्फेक्ट रूपमा बनाएको चाहिँ पाइँदैन। केही समय 2-3 दिन त चाहिँ कुनै चाहिँ लकडाउन जहाँ त्यहीँ छौ त्यहीँ बस, यताउति हलचल नगरेर चाहिँ भन्यो। त्यसपछि मान्छेहरू चाहिँ आफ्नो चाहिँ जीव रक्षाको लागि, खाद्यान्नको चाहिँ सङ्कलनका लागि चाहिँ मान्छेहरू निस्कन थालेपछि र तिमीहरू त्यतिसम्म पाउँछौ भन्यो। त्यसै गरी चाहिँ सुधार गर्दै संशोधन गर्दै आयो र अहिले चाहिँ गएर सीमा वारिपारि आउनु पाउनु भने त्यहाँबाट पनि मान्छेहरू चाहिँ राति क्रस गरेर आउन थाले, नदीबाट जङ्गलबाट आउन थाले। त्यसपछि ल आउन दिने भन्ने सरकारले एउटा त्यो परिस्थितिलाई बुझेर चाहिँ सरकारले पनि आफ्नो चाहिँ निर्णयहरू संशोधन गर्दै आयो। त्यसलाई पनि म चाहिँ एउटा सकारात्मक कदम नै मान्छु। तर हामीले चाहिँ यो अवस्थामा चाहिँ गर्नुपर्ने कुरा के हो, नेपाल सरकारले गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि अब यो नेपालमा यो कोभिड-19 भनेर चाहिँ नि लाई सम्बोधन गर्ने त कुनै कानुन छैन। अहिले ललितजीले पनि भन्नुभयो यस्तो महामारीलाई चाहिँ कोभिड-19लाई सम्बोधन गरेर कुनै कानुन बनाइएको छैन। यो चाहिँ नि त्यो सत्य हो र यहाँ बनाउन सकिन्थ्यो, त्यो पनि सत्य हो। किनकि भारतले पनि यस्तो कानुन बनाएको छ, अरू मुलुकले पनि बनाएका छन्। किनकि त्यसले चाहिँ
त्यसले त्योसँग सम्बन्धित खर्चहरूलाई पनि त्यसले अनुमोदन गर्ने आधार बन्छ र प्लानहरू बनाउने आधार बन्छ। तर त्यो नभए पनि हामी कहाँ नेपाल सरकारले चाहिँ दुईटा ऐनको चाहिँ आधार लिएको पाइन्छ। मैले सर हेर्दाखेरि चाहिँ लगभग 16-17वटा चाहिँ स्वास्थ्यसँग सम्बन्धित 17वटा चाहिँ 16वटा चाहिँ मैले ऐनहरू चाहिँ हेरेँ। तर ती ऐनहरू चाहिँ लाई हेर्दाखेरि खास गरेर दुईटा ऐन चाहिँ आकर्षित भएको पाइयो। एउटा चाहिँ नि संक्रामक रोग ऐन 2020, यो 2020 सालमा नै संक्रामक रोग ऐनबाट चाहिँ आएको रहेछ र त्यति बेला त्यसले पनि महामारी चाहिँ लाई रोकथाम गर्नका निमित्त सरकारले आदेश जारी गर्न सक्ने र त्यो आदेशको चाहिँ पालना नगरेमा या उल्लङ्घन गरेमा 1 महिनादेखि 100 रुपियाँसम्म जरिवाना गर्न सक्ने वा दुवै सजाय हुन सक्ने वा त्यो चाहिँ सरकारी अधिकार प्राप्त अथोरिटीलाई चाहिँ त्यो काम गर्न कसैले बाधा विरोध गर्यो भनेदेखि 6 महिनासम्म कैद र 600 रुपियाँसम्म जरिवाना गर्ने कानुनी व्यवस्था चाहिँ संक्रामक रोग ऐनमा चाहिँ उल्लेख गरेको पाइन्छ भने अहिले 2075 सालमा चाहिँ अर्को जनस्वास्थ्य सेवा ऐन 2075 चाहिँ आएको छ। त्यो जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 ले निर्देशन मार्ग निर्देशन मापदण्डहरू जारी गर्न सक्ने भनेर चाहिँ भनेको छ। त्यसैको आधारमा अहिले चाहिँ नेपाल सरकारले मैले चाहिँ ती आदेशहरू पनि सरसर्ती हेर्ने प्रयास गरेँ। 32वटा यसमा आदेश, निर्देशन, अन्तरिम निर्देशन, अन्तरिम आदेश, त्यसपछि गएर चाहिँ कतिवटा शब्द छन् भनेदेखि त्यसमा एउटा कार्यविधि छ, निर्देशिका छ, अन्तरिम मार्ग निर्देशन छ, मार्गदर्शन छ, योजना छ, आदेश छन्, अन्तरिम निर्देशिका छ, एल्गोरिथम निर्देशिका छ, त्यसपछि कार्य विवरण छ, त्यसपछि आपत बिन्दुमा अपनाउनु पर्ने सुरक्षा विधि छ र त्यस्तै अन्य 5वटा गरेर मापदण्ड सहित गरेर चाहिँ 32वटा चाहिँ मापदण्डहरू नेपाल सरकारले प्रकाशन गरेको रहेछ। यो कोभिड-19 लागू भएदेखि यता तर यी मापदण्डहरू र यी हेर्दाखेरि चाहिँ यो संक्रामक रोग नियन्त्रण ऐन 2020 अन्तर्गत नभएर यो चाहिँ जनस्वास्थ्य सेवा ऐन 2075 अन्तर्गत त्यसले दिएको अधिकार प्रयोग गरेर चाहिँ जारी गरेको पाइन्छ। यो हेर्दाखेरि चाहिँ ठिक छ, कानुन एउटा ती आदेशहरू चाहिँ आवश्यक थिए, आवश्यकताको आधारमा चाहिँ प्रकाशन गरियो, ती चाहिँ ठिक छन्। तर अघि पनि मैले भने कि यो चाहिँ अब हाम्रो संविधानले अब त्यो गरिसकेपछि यो चाहिँ यो अवस्थामा चाहिँ सरकारले के दिनु पर्थ्यो त भन्दाखेरि हामीले चाहिँ संविधानको धारा 35 मा हेर्यौँ भनेदेखि स्वास्थ्य सम्बन्धी हक छ, धारा 36 मा हेर्यौँ भनेदेखि खाद्य सम्बन्धी हक छ र यो स्वास्थ्य सम्बन्धी हकमा चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ सरकारले निःशुल्क रूपमा दिनुपर्छ भनिएको छ। अहिले सरकारले चाहिँ जसलाई संक्रमित लागेर चाहिँ त्यो उपचार पहिला त सरकारले चाहिँ आशंकामा पनि ल्याएर राख्यो, उ गर्यो, अब संख्या बढ्दै गइसकेपछि उसले फेरि घटाउँदै गयो। अहिले गएर चाहिँ हिजो मात्रै निकालेको छ कि चाहिँ दोस्रो चोटि गरिसकेको छ भने 14 दिन आइसोलेसनमा बसेको छ भने त्यसलाई चाहिँ परीक्षण नगरिकन छोडिदिनु भनेर चाहिँ आदेश जारी गर्यो। यसको मतलब हो चाहिँ उसले एकातिर चाहिँ हामीसँग किट र चाहिँ पिसिआर गर्ने चाहिँ किटहरू समाप्त भएको छ भनेको छ, अर्कोतिर चाहिँ फेरि अन्तिममा जानुपर्ने चाहिँ अवस्थामा चाहिँ पहिले 2 चोटि गरेको छ भनेदेखि अब फेरि नगर्ने किन नोक्सान गर्ने त किट, किनकि यो सङ्ख्या बढ्दै गइरहेको छ। यो सङ्ख्या चाहिँ बढ्ने गरेको क्रममा हामीसँग किटको अभाव भयो भने अर्को समस्या पर्छ भनेर पनि होला, त्यो एक हदसम्म चाहिँ राम्रो हो। तर जसलाई हामीले चाहिँ 14 दिनसम्म आइसोलेसनमा राख्यौँ तर त्यसलाई कन्फर्म गरेर चाहिँ छोड्नु पर्ने हो, किनकि त्यसबाट फेरि चाहिँ हुन त फेरि पनि पुनरावृत्ति भएको पनि पाइन्छ। अब चाइनामा चाहिँ 5वटा चाहिँ संक्रामक रोगीहरूलाई पहिले निको भएकाहरूले चाहिँ फेरि पुनरावृत्ति देखियो, जापानमा पनि देखियो, कोरियामा पनि देखियो, सायद अन्यत्र पनि देखिएला र नेपालमा पनि नदेखिने कुरा आउँदैन, यहाँ झन् धेरै आउन सक्छ। तर यो अवस्थामा हेर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ मध्यनजर राखेर हुनसक्छ। तर जसलाई हामीले आइसोलेसनबाट निकाल्छौँ यो कम्प्लिट रूपमा चाहिँ यो सन्चो भएर गएको छ, यसबाट अब सङ्क्राम अरूलाई सर्दैन भन्ने चाहिँ सुनिश्चितता हुनु पर्थ्यो, त्यो नगरिकन चाहिँ निकालिदियो। त्यो पनि एउटा चाहिँ उचित तरिका भएन भन्छु मैले। अर्को चाहिँ खाद्य सम्बन्धी हक, सरकारले चाहिँ हार्डली पहिला 1-1.5 महिनासम्म त कुनै राहत पनि बाँड्न सकेन, केही राहत बाँड्यो, तर त्यो राहत बाँडिसकेपछि फेरि दोस्रो चोटिलाई चाहिँ बाँडेको देखिँदैन।
अब ती जसले दैनिक रूपमा चाहिँ मजदुर गरेर खाने चाहिँ श्रमिक वर्ग हुन्, तिनीहरूले चाहिँ खान नपाउने अवस्था भएपछि उनीहरूले चाहिँ 14 के अरे 9 दिन 10 दिन 11 दिनको पनि बाटो पैदल बाटो हिँडेर चाहिँ आफ्नो घरमा हिँडेको पनि हामीले लस्कर देख्यौँ। सरकारले चाहिँ तिनलाई उचित व्यवस्था गर्न सकेन। यो बाटोमा केही चाहिँ बेनेभोलेन्ट भनौँ एउटा चाहिँ च्यारिटी जस्तो चाहिँ बाटोमा केही व्यक्तिले खाना दिए होलान्, कहीँ खाना पुर्यायो होलान्, तर कतिपय मान्छेहरूले चाहिँ त्यो पनि पाउन सक्ने अवस्था चाहिँ रहेन। र यो एकातिर खाद्य सम्बन्धी हक छ, खाद्य सुरक्षाको हक संविधानमा छ भने अर्कोतिर सरकारले यसलाई पनि पालना गर्न सकिएको देखिँदैन। अब यी कुराहरूलाई चाहिँ लिएर सरकारले जुन चाहिँ संविधानमा राखेको थियो, सरकारले चाहिँ त्यो संविधानमा चाहिँ भएका कुराहरूले हामीलाई बाँच्छ भन्ने कुरा उसले हेक्का राखेन। तर चाहिँ यो संविधानमा मौलिक हक अन्तर्गत राखिसकेपछि यो अदालतले त्यसलाई इन्टरटेन गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यति बेला त सकेसम्म धेरै मौलिक हकहरू संविधानमा राख्न सके हामीले उत्कृष्ट संविधान बनायौँ भनेर चाहिँ संसारलाई देखाउन पाइन्छ, सेल गर्न पाइन्छ भन्ने चाहिँ होला। तर अहिले फेरि त्यो चाहिँ यो गल्ला पासो जस्तो चाहिँ अब जेमा पनि सर्वोच्चले चाहिँ रिट लिने अनि आदेश जारी गर्ने, पिपी पनि बाँडिदिए, त्यसपछि सेनिटाइजर बाँडिदिए, सिटामोल चाहिँ निःशुल्क बाँडिदिए, मास्क निःशुल्क बाँडिदिए, सेनिटाइजर निःशुल्क बाँडिदिए भन्ने जस्ता चाहिँ आदेशहरू चाहिँ यो चाहिँ जो संविधानले नै ग्यारेन्टी गरेका कुरा हुन् त्यसलाई सरकारले नसकेर नगरेर नजरअन्दाज गरेर सर्वोच्च अदालतले चाहिँ आदेश गर्न पर्यो। तर ती आदेशहरूको पनि अझै कार्यान्वयन हुन सकिरहेको छैन। हामीले चाहिँ फ्री मास्क पाउनु जहाँसुकै जाओस्, डाक्टरले पनि हस्पिटलमा काम गर्ने डाक्टरले पनि पिपी अहिलेसम्म पाउन सकेका छैन। उनीहरूले पिपीको अभावमा आफ्नो सेवालाई बन्द गरेर बस्नु परिरहेको छ। सरकारले चाहिँ यदि प्राइभेट हस्पिटलले चाहिँ यो सेवा दिँदैनौ, तिमीहरूले कोभिडलाई चाहिँ ट्रिटमेन्ट गर्दैनौ भने तिमीहरू हामी दर्ता खारेज गर्छौँ भन्ने धम्की पनि दियो। तर उनीहरूलाई बेसिक चाहिँ इक्विपमेन्ट जो आफूले चाहिँ सुरक्षा गर्ने इक्विपमेन्ट हो त्यो त्यसको अभावमा, जबकि त्यसको चाहिँ सप्लाई गर्ने अधिकार सरकारलाई मात्रै छ, अरू कुनै पनि निकायलाई त्यो अधिकार छैन। सरकारले सप्लाई गर्नुपर्छ, सरकारले आपूर्ति गर्नुपर्छ र त्यसले चाहिँ सबै चाहिँ डाक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्थ्यो। अब त्यो चाहिँ नगर्ने, तर त्यो नगरिकन पनि आफूले चाहिँ नगरेर पनि आफूले चाहिँ त्यो पनि पालन गर्न नसक्ने यस्तो अवस्था देखिन्छ। अब म आउँछु त्यसका चाहिँ सरकार चाहिँ यो जुम्लामा यो कोभिड-19लाई नियन्त्रण गर्ने र जनतालाई चाहिँ यो स्वास्थ्य सम्बन्धी सुरक्षा हकमा सुरक्षा दिने अथवा स्वास्थ्य सम्बन्धी हकको चाहिँ कार्यान्वयनको ग्यारेन्टी गर्ने र खाद्य सुरक्षाको ग्यारेन्टी गर्ने कुराहरू चाहिँ सरकारबाट चाहिँ देखिएन अहिलेसम्म। अब रह्यो कुरा अब सङ्कटकाल चाहिँ मैले अघि पनि भने कि सङ्कटकाल घोषणा नगरिकन चाहिँ हामीले लकडाउन पनि गर्न मिल्दैन थियो। त्यो सङ्कटकाल लगाउनु पर्ने अवस्था चाहिँ महामारी पनि एउटा थियो, तर मन्त्रीपरिषदले निर्णय गरेर त्यो मन्त्रीपरिषदको निर्णय चाहिँ राष्ट्रपतिमा पठाएर राष्ट्रपतिबाट घोषणा गर्ने र त्यसबाट चाहिँ गर्नु पर्थ्यो। म नसुनेको पनि हुन सक्छु कि राष्ट्रपतिबाट यो घोषणा भएको हो कि सरकार आफैले गरेको हो, त्यो म चाहिँ अहिले म यसै गरेँ। तर मैले भन्छु राष्ट्रपतिबाट घोषणा गरे जस्तो मलाई लाग्दैन, तर तपाईँहरूले चाहिँ करेक्सन गर्नु होला। त्यो हो भने त्यसै पनि असंवैधानिक हुन्छ। अब रह्यो चाहिँ यो नेपाली सेनालाई हामीले चाहिँ संसदमा नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले पनि भन्नुभयो कि हामी चाहिँ यो संसदमा आउँदै थियौँ, बाटोमा चाहिँ सेना परिचालन गरेका छ, यता जा उता नजा भन्छ। सेना भनेको चाहिँ नि सेनाले चाहिँ जहिले पनि उसले जाने के हो भन्दाखेरि हतियार चलाउन जाने हुन्छ। उनीहरू हतियार सहित चाहिँ सडकमा उत्रिया छन्। प्रहरी भनेको चाहिँ लाठी चलाउने हो, उसले हतियार हुँदैन। लाठी चलाउन चाहिँ जाने तालिम लिएको हुन्छ, उसको अधिकार त्यहाँसम्म छ। सेनाले लाठी होइन उसलाई हतियार दिइया हुन्छ, बन्दुक राइफल दिइया हुन्छ, मेसिन गन दिइया हुन्छ, उनीहरूले त्यही चलाउन जाने हुन्छन्। यो अवस्थामा अघि ललितजीले पनि भन्नुभयो कि चाहिँ अब एउटा सानो क्षेत्रमा त्यही काठमाडौँबाट गौशाला एयरपोर्टबाट गौशाला जाँदा पनि चाहिँ के अरे प्रहरी नभएर चाहिँ सेनालाई परिचालन गरेको भन्नुभयो। यो पनि सही कुरा हो कि यस्तो अवस्थामा हामीले चाहिँ सेनाको परिचालन गर्नुपर्ने, सेनाको परिचालन गर्नुपर्ने अवस्था चाहिँ नि त्यहाँ पनि सर्टेन क्राइटेरिया छन्। एउटा सेना परिचालन गर्ने क्राइटेरिया के हो? सबभन्दा पहिला त सुरक्षा परिषद, प्रधानमन्त्री नेतृत्वमा चाहिँ कोही सब अध्यक्ष भएको चाहिँ संयोजक भएको सुरक्षा परिषद छ। त्यो सुरक्षा परिषदले चाहिँ सेना परिचालन गर्न पर्यो भनेदेखि चाहिँ
त्यसले निर्णय गरेर मन्त्री परिषदमा पठाउनु पर्छ र मन्त्री परिषदको निर्णयले चाहिँ नि गरेर त्यसलाई चाहिँ अनि राष्ट्रपति कहाँ पठाउनु पर्छ। त्यसपछि मात्रै चाहिँ राष्ट्रपतिबाट एप्रुभ भयो भनेदेखि त्यति बेला सेना परिचालन गर्न पाइने हो। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि विडम्बना छ। अब लिपु लेक र चाहिँ नेपालका चाहिँ सिमानामा 71 ठाउँमा अतिक्रमण भएको छ, त्यहाँ चाहिँ सेना चाहिँ राखिएन। अब जहाँ चाहिँ यहाँ चाहिँ आन्तरिक विद्रोह, अब नेपाली चाहिँ भनौँ यो चाहिँ गणतन्त्रको स्थापनाको लागि गरिएको सङ्घर्ष होस् या प्रजातन्त्रको पुनर्स्थापनाको लागि गरिएको सङ्घर्ष होस्, त्यसमा चाहिँ सरकारले चाहिँ नि सेनाको परिचालन गरेर चाहिँ जनतालाई चाहिँ गोली हान्न चाहिँ लगायो। तब कि सीमानाको रक्षा, जसको पहिलो कर्तव्य चाहिँ सीमा रक्षा गर्नु हो। यो मानव अधिकारको चाहिँ हनन भएको कुरा हामीले चाहिँ नि महसुस गरेका छौँ। अब यो कुरालाई चाहिँ सर्वोच्च अदालतले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, किनकि यसले चाहिँ लगभग सर्वोच्च अदालतमा 10-12 चाहिँ मुद्दाहरू परे र ती सबै मुद्दाहरूमा चाहिँ सर्वोच्च अदालतले उदारतापूर्वक संविधानलाई टेकेर र नेपाल सरकारले बनाएको ऐन कानुनलाई टेकेर चाहिँ आदेश जारी गर्यो र त्यही आदेशहरूको जति पनि चाहिँ माग भएर गए ती सबैमा चाहिँ आदेश जारी गरेको छ र सरकारलाई थुप्रै चाहिँ दायित्वहरू चाहिँ देखाइदिएको छ। तिम्रो यो चाहिँ संवैधानिक दायित्व, यो कानुनी दायित्व हो, यो पुरा गर भनेर चाहिँ लगाएको छ। र त्यसमा चाहिँ त्यही कारणले गर्दाखेरि आज विदेशबाट आउने नेपाली दाजुभाइहरू नेपालमा आउन पाउने चाहिँ अवस्था बनेको छ। सीमा पारीमा चाहिँ बसेका चाहिँ नेपाली दाजुभाइहरू चाहिँ नेपालभित्र प्रवेश गर्ने मौका पाएका छन् र हालाकि तिनीहरूले पनि नेपालभित्र आएर क्वारेन्टाइन बस्नु पर्ला, सर्टेन एउटा चाहिँ त्यो त बस्नुपर्ने हुन्छ। तर यो सबै कारणले गर्दाखेरि चाहिँ मैले यति बेला के भन्छु भने सर्वोच्च अदालतले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र यो संविधानमा भएको फाइदा यही हो। यदि संविधानमा नराखेको भए सायद सर्वोच्च अदालतले यो चाहिँ रिटको इन्टरटेन गर्ने थिएन। संविधानमा पर्या हुनाले चाहिँ अहिले त्यसको हामी चाहिँ फाइदा हामी चाहिँ भोगाधिकारी चाहिँ भएका छौँ। त्यो यति बेला चाहिँ संविधान राम्रो बनाउनलाई गरिएको थियो, तर अहिले संविधानले चाहिँ संविधानलाई टेकेर सर्वोच्च अदालतले जुन आदेश जारी गर्न सकेको छ त्यो ठुलो महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले ठान्दछु। र म समयको पाबन्दीले गर्दा मैले सबै कुरा राख्न पाइनँ, तर फेरि पनि प्रश्न उत्तरमा मौका पाउनेछु। म त्यति बेला फेरि जवाफ दिनेछु। धन्यवाद। हस्, प्रोफेसर डाक्टर तारा सापकोटा, त्यसै गरी संविधानविद ललित बस्नेत, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। हामीसँग थुप्रै प्रश्नहरूको लागि नाम टिपाउनु भएको छ। सबैभन्दा पहिले म 3 देखि 4 प्रश्न लिन्छु र एकमुष्ट उत्तर दिनको लागि अनुरोध गर्छु। र यहाँहरू जो प्रश्न गर्दा हुनुहुन्छ उहाँले हाम्रो 2 जना कानुनका अध्येता आजका वक्ताहरू मध्ये कसलाई प्रश्न हो राख्दिनलाई अनुरोध गर्छु। सबैभन्दा सुरुमा मदन अर्याल सर। सबैलाई नमस्कार, जय नेपाल। म मदन अर्याल, छत्रकोट 5 गुल्मी, हाल पेप्सीकोलामा बस्छु। मेरो प्रश्न ललित सरलाई छ। तपाईँ प्रथम राष्ट्रपतिको सल्लाहकारको रूपमा निकै लामो समयसम्म क्रियाशील रहनुभयो। उहाँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूको जीवनशैली, रहनसहन, इभन सवारीलाई लिएर जनमानसले गम्भीर प्रश्न उठाउने गरेका छन्। तपाईँ जस्तो सल्लाहकार रहेको ठाउँमा या उहाँहरूले यस्तो कार्य गर्दाखेरि तपाईँहरूसँग सल्लाह नै लिनुहुन्न या तपाईँहरूले दिएको सल्लाह उहाँहरूले सुन्नुहुन्न, यो तपाईँको अनुभवलाई मैले यहाँ सेयर गर्नको लागि अनुरोध गर्दछु। यसको एक्जाम्पलमा यो अहिलेको राष्ट्रपतिको कार्पेट काण्ड अनि यो अहिले बन्दाबन्दीको समयमा बजेट भाषणमा जुन संसद भवनमा आउँदाखेरिको रवाफपूर्ण सवारी, इभन प्रथम राष्ट्रपतिले पनि आफ्नो कार्यकालमा निकै राम्रो कामहरू चुनौती सामना गर्दै काम गर्नुभयो। दाँतमा लागे जस्तो गरी आफ्नो निवासको विषयलाई लिएर अलिकति विवादित कुराहरू उठाउनु भयो। यसमा तपाईँहरूको भूमिका रह्यो रहेन या उहाँले सुन्न चाहनुभयो चाहनु भएन, यसमा अलिकति स्पष्ट पारिदिनु महत्त्व गरी। हस्, धन्यवाद। हस्, धन्यवाद मदन सर। अतिथिहरूले गर्दै गर्नु होला। अब शमशेर कार्की, यहाँको छोटो प्रश्न। जय नेपाल सबै ललितजी सबैलाई। मैले पनि ठ्याक्कै मदनजीसँगै जस्तै हो मेरो पनि। जस्तै सल्लाहकारले भनेका कुराहरू राष्ट्रपति प्रधानमन्त्रीहरूले नटेर्ने हो कि वा आफूले सल्लाह सुझाव दिन नजानिएको हो कि भन्ने कुरो, त्यस्ता धेरै उदाहरणहरू आइसकेका छन्। जस्तै 48 सालदेखि गिरिजाबाबुलाई पनि धेरै विशिष्ट सल्लाहकार भनेको एकदम विद्वान, एकदम असल मान्छेहरू हुनुहुन्थ्यो। त्यति बेला पनि राजनीतिक सङ्कटै पर्यो त,
तपाईँको कृष्णजीदेखि गणेशमानसम्म सन्यास लिने अवस्था मध्यवर्तीका रूपमा असल सल्लाहकार नभएर हो कि सल्लाह दिने लिन चाहन्नन् कि यो माथिल्लो ओहदामा बसेकाले? त्यही हो। शमशेर दाई, मैले धन्यवाद दिएँ हजुरलाई। प्रश्न टिप्नु होला। त्यसैगरी अर्को प्रश्नको लागि गणेश बस्नेत। नमस्कार सबैलाई। मेरो त खासै त्यस्तो इम्पोर्टेन्ट प्रश्न त थिएन, तैपनि यो कोभिड-19 र यो अहिले वर्तमान सरकारको रवैया यी सबैलाई हेरेको अवस्थामा अपोजिसन पार्टी नेपाली कांग्रेसको रोल के हुन्छ? त्यो यस्तो अवस्थामा खासै रोल देखिँदैन कि हामी अपोजिसन पार्टीको रोलदेखि हामी सन्तुष्ट छौँ कि छैनौँ? हजुरको प्रश्न कसलाई गणेश सर? ललितजीलाई। ललित सरलाई। ल, पहिलो राउन्डको अन्तिम प्रश्न राजु खनाल सरलाई। राजु खनाल सरबाट पहिलो राउन्डको अन्तिम प्रश्न, त्यसपछि म दोस्रो राउन्डमा जान्छु। धन्यवाद। मेरो प्रश्न चाहिँ सरलाई, कपिल सरलाई के भने, सल्लाहकार हुँदाखेरि सल्लाहकारको सल्लाह चाहिँ उच्च ओहदामा बस्दाखेरि महामहिमहरू लिनुहुन्छ लिनुहुन्न भन्ने मात्रै हो। उहाँ लिनुहुन्छ भने सल्लाह त पक्कै राम्रै दिनुहुन्छ होला। पछि चाहिँ घर भाडादेखि लिएर हरेक कुरामा विवादका कुराहरू पछि न्युजमा पढ्न पाइयो, त्यो खालको चाहिँ किन आएको होला भन्ने मात्रै हो। थ्याङ्क यू। हस्, धेरै धन्यवाद ललित सर। राजकीय बन्दोबस्तीका बारेमा प्रश्नहरू आए, 4वटा प्रश्न। पहिला यी 4वटा प्रश्नलाई सम्बोधन गरौँ हजुर। थ्याङ्क यू मदन अर्यालजी, शमशेरजी लगायत बस्नेतजी, राजु खनालजी, सबैलाई मेरो भूमिका जुन 7 वर्ष मैले खेले भूमिका त्यससँग सेरोफेरोमा क्वेसन आएको देखिन्छ र एउटा इङ्ग्लिसमा यहाँ मैले क्वेसन देखाएको छ, विपक्षी दलको भूमिका के भनेर मलाई नै इन्डिकेट गरेर कुरा गरे देखिन्छ। अब सल्लाहकारको भूमिका जुन सवारीका कुरा आए, धेरै कुरा आए, म त्यसलाई समग्रमा लिएर आफ्ना अप्ठ्यारा हुन्, व्यवस्था बाध्यताका बारेमा नि यो एउटा विद्वत समूहभित्र यो गुल्मीको क्लोज क्षेत्र पनि म सेयर गर्न चाहन्छु। जुन सवारीको विषय छ, सवारीको कुरा के हुन्छ भने एउटा प्रिन्सिपल हुन्छ, सेक्युरिटीको मापदण्ड हुन्छ, जो नेपाल सरकारले एउटा पोलिसीको रूपमा गाइड गरेको हुन्छ। हामी त्यसलाई हुबहु फलो गरौँ, यहाँ पुरा जाम गर्नुपर्छ, नगरौँ स्ट्राटेजिक रूपमा अलिक टेक्निकली मिलाउँ, सेक्युरिटी मान्दैन, त्यहाँ ठुलो कन्ट्राडिक्ट हुन्छ। मैले एकचोटि यस्तै भइसकेपछि धेरै गाली गलोज, राष्ट्रपतिलाई गाली गरोस्, पिपुलले गाली गरोस्, जसले पनि एकचोटि तपाईँ पहिलो नीति तथा कार्यक्रम पेश गर्न पहिलोचोटि राष्ट्रपति जाँदाखेरि राष्ट्रपति निस्कनुभन्दा अगाडि 1 घन्टा अगाडि ट्राफिकले रोक्छ। 3 घन्टा बजेट नीति तथा कार्यक्रमको भाषण भयो, त्यसपछि राष्ट्रपति निस्कँदाखेरि फेरि 1 घन्टा रोक्यो भनेपछि 5 घन्टा नेपालको काठमाडौँ उपत्यका पुरा जाम थियो है। अब के हुन्छ, एकातिर प्रिन्सिपल त्यो हुन्छ भने अर्को जुन जनताले दुःख पाएको कुरो जायज हो। त्यसपछि मैले तत्कालीन सेक्युरिटीका सेनाका चिफहरूलाई बोलाएर यसलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर मैले एउटा मिटिङ कल गरेको थिएँ। इभन राष्ट्रपतिकै नेतृत्वमा हाम्रो मिटिङ बसेको थियो। मिटिङ बस्दाखेरि सेक्युरिटी पर्सनमा 1% कम्प्रोमाइज पनि गर्न मान्दैन। उसले 1% कम्प्रोमाइज त्यसैमा रिस्क हुन्छ भन्ने उसको मान्यता हुन्छ। उसको पाटो सैद्धान्तिक रूपमा ठिक होला, तर हामीले पछि त्यसलाई सिस्टमेटाइजलाई कसरी गर्यो भने जस्तै अफिस जाने परौ, रेगुलर अफिस भनी एउटा ट्र्याकमा हामी लाने, राजकाजको भनौँ न नीति तथा कार्यक्रममा भयो भने जुन घोडा गाडीहरू पुरा सही जान्छ, त्यसलाई हामीले गभर्मेन्टको नीतिले नै हामी चेन्ज गर्न सक्छौँ। तर यसै बिच पनि हामी म्यानेज गर्न सक्छौँ। जस्तै मैले भने नि, हामी उहाँ ललितपुरमा त्यो भोटो देखाउने जात्रामा जानेपछि शीतल निसाबाट लर्को लाएर जाने हो भने त्यहाँ तपाईँको 1 घन्टा अगाडि हामीले जाम गर्नुपर्छ। जाम गरेपछि बल्ल छोड्छ। त्यो बेला मैले आइडिया के लगाएँ नि, त्यहाँ नगरमान हाम्रो ललितपुर नगरपालिकाको अफिसमा जाने, त्यहाँ गइसकेपछि त्यहाँ साधारण तरिकाले जाने, त्यहाँ साधारण गइसकेपछि त्यहाँ गाडी चेन्ज गर्ने, गाडी चेन्ज गरेपछि जाम हुँदैन भनेर मैले एउटा स्ट्राटेजी
बनाएको थिएँ। बनाएपछि हामी तुरुन्तै ललितपुरको नगरपालिकामा गइयो, त्यहाँ राष्ट्रपतिलाई 5 मिनट राखियो, त्यहाँ 2-3टा गाडीमा सर गयो, उता गएपछि उहाँको जुन राजकाजको या हाम्रो सिस्टमले गरेको कुरामा हामी त्यहाँ त्यसरी हामीले म्यानेज गरौँ। यो कति कुराहरू राष्ट्रपतिको कुराहरू म्यानेज गर्ने कुरा हो। तर कहिले म्यानेज गर्दा गर्दै पनि केही कमी कमजोरी नभएको। जस्तो अहिले पनि अहिलेको राष्ट्राध्यक्षलाई हेलिकप्टरबाट उहाँ एयरपोर्ट लगियो, तपाईँलाई थाहा छ। अन्त राष्ट्राध्यक्ष पो एयरपोर्ट लिएर गयो, राष्ट्राध्यक्षलाई लिन जाने रिसिभ गर्न जाने प्रधानमन्त्री उपराष्ट्रपतिदेखि लिएर सभामुखको लाइनले फेरि जाम भयो, केही अर्थ भएन। त्यसले गर्दाखेरि यो एउटा व्यवहारिक धेरै ठुलो कठिनाइ हो भन्ने मलाई लाग्छ। तर हामीले यसलाई म्यानेज गर्न सक्छौँ। जस्तै भनौँ न, त्यसपछि हामीले राष्ट्रजीको कार्यक्रम 9 बजेभन्दा अगाडि वा 7 बजेभन्दा पछाडि वा शीतल निवासको नजिक जहाँ हुन्छ कुनै ठुलो होटल, नजिक होटलतिर हामीले त्यसरी म्यानेज गरौँ। यसलाई म्यानेज गर्ने हो। म्यानेज गर्न हामी अहिले पनि गरिरह होला, तर अहिले पनि विवाद आएको छ। त्यति सरले भनेको छु सजिलो छैन। अब अर्को र यत्रो राष्ट्राध्यक्षले या प्रधानमन्त्रीले सल्लाहकार भनेको मान्छन् मान्दैनन् भन्ने कुराहरू छन्। हेर्नुहोस्, म पूर्व राष्ट्रपतिको ऊ हुँदाखेरि मेरो आफ्नै अनुभव छ। हेर्नुहोस्, उहाँले के हुनुहुन्छ भने उहाँले आफ्नो कुनै लाइनमा हिँड्दै हुनुहुन्छ र हाम्रो एडभाइस भयो भने उहाँले युटर्न गर्नुहुन्छ आफूलाई। एउटा मात्रै 7 वर्षको उदाहरण हो, हाम्रो एडभाइसलाई इग्नोर गरेको मेरो पर्सनल बाध्यता थियो। भनेको लोकमानको नियुक्तिमा अरू उहाँले कुनै पनि एडभाइजरको सल्लाह बिना उहाँले कुनै पनि निर्णय गर्नुभएको छैन। र एडभाइजरले गरेको निर्णयमा उहाँले सधैँ हामीलाई प्रशंसा, तपाईँहरूले गर्दाखेरि मैले यो निर्णय लिन पाएँ। तर लोकमानको इस्युमा मैले सेल्फ निर्णय गरेको हुँ। त्यसको लागि त्यो जिम्मेवारी त्यो बेला हामी छोड्छौँ भनेर पनि उहाँलाई हामीले भनेका थियौँ। तर उहाँले पर्सनल रूपमा यो मेरो व्यक्तिगत निर्णय हो, यसलाई अन्यथा नलिनुहोस्, यसको नैतिक रूपमा जिम्मेवारी सबै जिम्मेवारी म लिन्छु। तर त्यति जब राष्ट्राध्यक्षले भनेपछि म के हो भने मेरो प्रिन्सिपल, मेरो हेडको लागि उसले राइट गरो रङ गरो त्यो इतिहासले जज गर्ला, त्यसको उहाँले रिजल्ट बेहोर्नुहोला। तर त्यसपछि नियुक्ति भएपछि ल कसरी सफल गराउन सकिन्छ भन्ने कुराको म अर्को लाइनमा गएर उहाँलाई सपोर्ट गरेको। त्यसले गर्दाखेरि राष्ट्राध्यक्षले या प्रधानमन्त्रीले सल्लाह नलिने भन्ने हुँदैन। तर नेपालको विडम्बना के छ भने, तपाईँलाई म यहाँ सेयर गरौँ, सल्लाहकार भनेको आफ्नो नातेदार पनि राख्न हुँदैन, आफ्ना भाइ भतिजादेखि राख्न, आफूभन्दा एकाडेमिक रूपले मैले त्यसको कुरा मान्नुपर्छ भन्ने कुराको हिसाबले राख्नुपर्छ। जसले राखे पनि यहाँ हेर्दाखेरि आफ्नो पार्टीका कार्यकर्ता राख्ने, आफ्ना नजिकको मान्छे राख्ने। तपाईँले अघि शमशेरजीले भन्नु नि, गिरिजा प्रसादलाई हाम्रो एकजना खनाल भन्नेले कहिले सल्लाह लिनु भनेर उहाँले छोडेर हिँड्नुभयो होइन। त्यस्तो हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो पोलिटिसियनले सल्लाहकार राख्दाखेरि आफ्ना पार्टीका मान्छे र आफ्ना मान्छे भन्दा पनि राम्रा मान्छे राख्नुपर्छ। म शीतल निवास गर्दाखेरि मैले कति गरेँ मेरो इतिहासले जज गर्ला। आफ्ना भन्दा पनि त्यो बेला पनि मैले राष्ट्राध्यक्षलाई हेर्नुहोस् है यस्तो यस्तो लेभलको सल्लाहकार राख्नुपर्छ भने हेर्नु होला। त्यो बेला अन्यथा नमान्ने होला, मधेसको कमभन्दा कम सल्लाहकार हुन्छ। मैले होइन एकजना मधेस राख्नुपर्छ भन्दा पनि उहाँको थोरै बहुत रिजर्भेसन थियो। मैले यहाँ काम गर्ने हो, मैले नातेदारलाई जाहेर खुवाउने होइन। त हाम्रो त्यो बेलाको शीतल निवासको सेक्रेटरी हेर्नुहोस्, उहाँको अधिकृत भन्दा सुब्बा भन्दा तल उहाँका आफ्ना नजिकका मान्छे थिए, यादवहरू थिए, अरू थिए। त्योभन्दा माथि हाम्रो उनी हेर्नुहोस्, नियुक्ति नै हेर्नुहोस्, हाम्रो हेर्दा थाहा हुन्छ। कोही पनि उहाँले आफ्ना मान्छे राख्न मार्केटबाट खोज्नु। अब म राम्रो परे पनि सेकेन्ड कुरा हो, तर उहाँले हामी गुल्मीका 2 जना थियौँ। हरि शर्मा पनि हुन्थ्यो, हाम्रो यादवसँग न बाउतुरको नातोको न कतेदुरको नातो त थिएन नि, किन राख्नु त उहाँले जान्यो। तर गुल्मीका हामी 2 जना थियौँ, हरि शर्मा पनि हुन्थ्यो, म पनि थिएँ। अब एउटा कुरा त्यसले गर्दाखेरि टेर्ने नटेर्ने हुँदैन, टेर्नुहुन्छ तर उहाँहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ। र कतिहरूले त के हुन्छ भने सल्लाहकारलाई त्यति काउन्ट नगरेको आफै नै सबै थोक जान्ने हो भन्ने ठान्ने प्रवृत्ति नै छ नेपालमा, त्यो नभएको होइन। तर मैले पूर्व राष्ट्रपतिसँग जसरी 7 वर्ष काम गरेँ, ठुला ठुला घटनाहरू भए, कटवाल प्रकरण भए, 2-2वटा आम निर्वाचन
भए होइन। त्यो बेला खिलराज प्रकरणदेखि लोकमान प्रकरण, नाकाबन्दी, त्यसपछि भूकम्प, यी सबै अवस्थामा हेर्दाखेरि उहाँले पुरा जुनसुकै निर्णय गर्दाखेरि एउटा निर्णय देखाउनुहोस् उहाँले आफूले सेफ निर्णय गरेर उहाँ विवादमा पर्नु हो, जो लोकमानको इस्युमा पर्नु, अरूमा उहाँ विवादमा पर्नु हो भन्ने जस्तो लाग्दैन मलाई। अर्को कुरो यहाँ पूर्व राष्ट्रको घरबाटको कुरा आएको छ। वास्तवमा त्यो बेला के हो भने राष्ट्राध्यक्षलाई एउटा घरको सुविधा दिनुपर्छ भन्ने एउटा त्यो बेलाको नेपाल सरकारको निर्णय थियो। यो भन्दिन कि राष्ट्रपति सरकारको घरै लिनुपर्छ भन्ने होइन। उहाँ आफै उहाँको काठमाडौँमा त घर थिएन, नेपाल जनकपुरमा घर थियो, उहाँ गएर बस्न सक्नुहुन्थ्यो, उहाँको चोइस थियो। तर नेपाल सरकारले होइन, राष्ट्राध्यक्षको घरकोदेखि लिएर सबै सुविधा हाम्रो जिम्मा हो भने कारणले उहाँले त्यो घरमा जानुभएको। पछि ठुलो भाडाको विवाद हो, त्यो राष्ट्रपतिको भन्दा पनि नेपाल सरकारको हो। अर्को कुरो तपाईँ के हुन्छ भने फेरि राष्ट्रपति भनेको नेपाली जनताको छोरो हो, तर अर्को कुरो नेपालको राष्ट्रपति पनि हो। जस्तै 35 जनादेखि लिएर 40 जनाको नेपाली सेनाको सेक्युरिटी हुन्छ, त्यो त सरकारले दिएको सेक्युरिटी। त्यसलाई कहाँ राख्ने, कसरी राख्ने भन्ने कुराको ठुलो समस्या हुन्छ। जस्तै 35 जनाको सेक्युरिटी राख्ने भनेको त एउटा ठुलै घरै चाहिन्छ। यी यावत कुराहरू त समस्या त्यहाँ हुन्छ हेर्नुहोस्। त्यो भन्दैमा सरकारकै सुविधा लिनुपर्छ भन्ने पनि म मान्दिनँ, नहोला। तर पनि व्यवहारिक पाटो पनि हेर्दाखेरि एउटा राष्ट्रपतिको मर्यादा गरिमालाई हेर्दा पनि कहीँ राज्यले त्यो गर्ने हो कि वास्तवमा त्यो यदि गर्न सकिएन भने अहिले हाम्रो प्राइम मिनिस्टरदेखि लिएर धेरै कुराहरू देखिन्छ। देख्दाखेरि भोलि के जस्तो अहिले पनि हेर्ने भने इलेक्सनमा पनि सरकारले खर्च गरेर करप्सन कम हुन्छ कि भन्ने हुन्छ। एउटा पोजिसनमा पुगेपछि मान्छेले सुरक्षा खोज्छ। सुरक्षा खोज्दाखेरि भोलि सुरक्षित भयो भने उसले अरू अनैतिक काम नगर्ला भन्ने एउटा अपेक्षा सहित उसको मर्यादालाई पनि राखिएको हो भन्ने मलाई लाग्छ। अब अर्को कुरो एउटा बस्नेतजीले के भने विपक्षीको भूमिका कस्तो रह्यो भन्ने कुरा देखिन्छ। विपक्षी भन्ने मलाई के लाग्छ भने यस्तो महामारीको बेलामा कसैले पनि पोलिटिक्स गर्न हुँदैन। विपक्षीले विरोधको नाममा विरोध गर्ने, विपक्षीको काम विरोध गर्ने हो, तर कन्स्ट्रक्टिभ अपोजिसनको रूपमा भूमिका खेल्नु, विरोधको नाममा विरोध गर्न। तर अहिले हेर्दाखेरि नेपाली काङ्ग्रेसले त्यति भूमिका या यस्तो अनपपुलर सरकार भएको बेलामा उसले आफ्नो अल्टरनेटिभ प्रोग्राम सहित, अल्टरनेटिभ सुझाव सहित आएको देखिँदैन नेपाली काङ्ग्रेस। किन कागको कुरो जस्तो हराइरहेको देखिन्छ। त्यो एउटा नेपाली काङ्ग्रेसको विडम्बना हो, कहीँ पनि केही देखिँदैन होइन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यसलाई कन्स्ट्रक्टिभ रूपमा महामारीलाई कसरी लिँदा, जस्तै नेपाली काङ्ग्रेसको देशभरि कार्यकर्ता छ, प्रत्येक गाउँमा कार्यकर्ता छ, यिनीहरूलाई मोबिलाइज गरेर पनि उसले एउटा कन्स्ट्रक्टिभ भूमिका खेल्न सक्यो। त्यस्तो गरेको देखिँदैन। मलाई अपेक्षा छ विपक्षी दलको कन्स्ट्रक्टिभ भूमिका होस् भन्ने म कामना गर्छु। अहिले यति गरौँ, अरू केही छ भने फेरि क्वेरी छ भने म त्यसलाई। धेरै धन्यवाद। केही थप प्रश्नहरू छन्। पहिलो राउन्डलाई यहाँले सम्बोधन गरिदिनु भयो, ललित बस्नेत सरलाई धेरै धन्यवाद। म अब नवीन आत्रेयजीलाई फ्लोर दिन्छु। धन्यवाद। जय नेपाल सबै सरहरूलाई, आजको अतिथि सरहरूलाई पनि मेरो नमस्कार छ। मेरो सानो एउटा जिज्ञासा मात्रै हो ललित सरसँग। आज मात्र यो सुदूरपश्चिमको कैलालीका जनप्रतिनिधिहरूले कानुन नै संशोधन गरेर विलासी सेवा सुविधा बढाएको कुरा भन्ने चाहिँ सुन्नमा आएको छ होइन सर। यसमा चाहिँ अब यो विद्यमान कानुनमा चाहिँ के छ र यो महामारीको बेलामा यो आवश्यकता हो कि बाध्यता हो, यो कुरा चाहिँ यस्तो सरले सर भनिदिनु भयो भने आभारी हुन्थ्यो। देव महत सर प्लिज हजुरको प्रश्न राखिदिनु होला। सबैलाई नमस्कार तथा जय नेपाल। म अधिवक्ता देव महत र विशेष नमस्कार आजका प्रमुख वक्ताहरू आदरणीय व्यक्तित्व प्रोफेसर डाक्टर तारप्रसाद सापकोटा सर र ललित बस्नेत सरलाई। प्रोफेसर डाक्टर तारप्रसाद सापकोटालाई क्वेसन के छ भने हामीसँग अहिले सब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 लागू भएको अवस्था छ। तर हाम्रो गुल्मीको एकजना शिक्षक बमबहादुर कार्की जो तेस्रो कोभिड-19 को कारणले अथवा कोरोनाको कारणले तेस्रो मृत्यु वरण गरेका व्यक्ति हुनुहुन्छ। उहाँको शव दान गर्नुपर्नेमा शव दाह गरिएन।
उहाँलाई गाड्ने काम गरियो। अब यसमा विशेष गरी हस्पिटलको नेग्लिजेन्सको पाटो एउटा, अर्को चाहिँ यसभन्दा पहिलो चाहिँ नेपालगञ्जको भिक्टिम हुनुहुन्थ्यो, उहाँको मुस्लिम भएको कारणले सब गाड्ने काम गरियो। दोस्रो सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, उहाँलाई पशुपतिको शवदाह गृहमा चाहिँ जलाउने काम गरियो। तेस्रो हिन्दू परम्परा हुँदाहुँदै पनि गुल्मीको पुर्कोटको एकजना बमबहादुर कुँवर शिक्षकलाई यहाँ गाड्ने काम गरियो, जो चाहिँ सब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 पनि के भनेको छ, आफ्नो धर्म रीति परम्परा अनुसार गर्नु र टाढीबाट जल छर्कन भने दिनु भनेको छ। त्यो कुरालाई पनि भायोलेट गर्दै आर्मीले अथवा सुरक्षाकर्मीहरूले त्यसरी जङ्गलमा लगेर गाडिनु र त्यसको परिवारमा पर्न सक्ने प्रभाव के? त्यस्तै गरी यहाँ हस्पिटलमा पनि उहाँहरूले क्षतिपूर्ति क्लेम गर्नुभयो, त्यसको विषयमा पनि प्रभाव पर्ने कुराहरू के? यो विषयमा केही जानकारीहरू गराइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु प्रोफेसर डाक्टर तारप्रसाद सापकोटा सरलाई। धन्यवाद। हस्, धन्यवाद देवमज्यू। अब आफ्नो प्रश्न राखिदिनको लागि म सङ्गीता कुँवरलाई अनुरोध गर्छु र कसलाई प्रश्न हो त्यो पनि राखिदिनु होला, भूमिका नबाँधिकन सोझै प्रश्नमा प्रवेश गर्न अनुरोध गरे। हरिस्पन्दनजी। नमस्कार सम्पूर्णमा अनि अतिथिज्यूहरूलाई पनि मेरो नमस्कार। म पहिला ललित सरको लागि एउटा क्वेसन राख्न चाहन्छु। संक्रामक ऐन 2020 पाँचौं संशोधन 2075 र जनस्वास्थ्य सेवा ऐन 2075 संक्रमण व्यवस्थापनको मार्ग निर्देशन अनुसार हाल सरकारले सोही ऐन नियमलाई आधार मानि विभिन्न आदेशहरू समेत जारी गरिरहेको छ। हालको अवस्थामा कोभिड नियन्त्रणको लागि सरले नयाँ छुट्टै कानुनको आवश्यकता हुने बताउनु भएको छ। के मौजूदा कानुन हालको संक्रमण व्यवस्थापनका लागि पर्याप्त छैन कि? छैन भने कस्तो कानुन आउनु पर्ने थियो र यसमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले के कस्तो सुझाव अगाडि ल्याएको छ यसबारेमा थोरै प्रश्न पारिदिनु होला। र मेरो अर्को क्वेसन छ तारा सरको लागि। गुल्मीमा हालै एकजना व्यक्तिले क्वारेन्टाइनमा बसेको बेलामा नै आत्महत्या गर्नु परेको अवस्था छ। यस्ता केसहरू देशैभरि हाल धेरै बढिरहेका छन्। मानवका न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति नहुनु र त्यसबाट मानसिक समस्या समेत उत्पन्न भई आत्महत्याको बाटोमा डोर्याएको हो भनी आम मानिसको आकलन समेत यस्तो छ। यस्तो अवस्थामा मानवाधिकारको क्षेत्राधिकार के कति सक्रिय हुन्छ अथवा यसमा मानवाधिकारको हननको विषय जोडिन्छ कि जोडिँदैन, कृपया प्रश्न पारिदिनु होला। धन्यवाद। धन्यवाद हरिजी, बडा सन्दर्भिक प्रश्न राख्नु। म अन्तिम प्रश्नको लागि भूमिका नबाँधिकन छोटो प्रश्न राख्न नेत्र पाण्डेजीलाई अनुरोध गरेँ। त्यसपछि प्रश्नको सेसन सकिनेछ र हाम्रो अतिथिहरूले उत्तर दिनुहुनेछ। नेत्र पाण्डेजी, अन्तिम प्रश्न, छोटो प्रश्न। सबैजनालाई जय नेपाल। म नेत्र प्रसाद पाण्डे, घर रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4, हाल चाहिँ जापानबाट। अहिले पछिल्लोचोटि नेपालको अवस्थामा हेर्ने हो भने शिक्षामा धेरै कौतूहलताहरू उत्पन्न भएका छन्, जसको कारणले गर्दाखेरि विद्यार्थीहरू र शिक्षक एवं गार्जेनहरूमा पनि त्यसको असर, मेन्टली असरहरू पर्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालमा यदि 2-3 महिनापछि नै, जस्तो अहिलेको अवस्थामा हेर्ने हो भने चैतमा सेसन सिद्ध्याएर वैशाखमा सेसन स्टार्ट गरिन्छ। यही तरिकाले अहिले विद्यार्थीहरूको मानसिकतामा मानसिक असर नपरोस् भन्नको लागि 2-3 महिना यसलाई स्टप गरेर 2-3 महिनापछि नयाँ सेसन सुरु गरेर यही अनुसार नै, जस्तो असोजमा सुरु गरियो भने असोजमा सुरु गरेर भदौमा सिद्धाउने गरी त्यही अनुसारले यो प्रवृत्ति, यो तरिकाबाट किन सरकार अथवा कानुनविदहरू नलागेर चैतको चैत नै वैशाखको चैत नै सिद्धाउने गरेर विद्यार्थीहरूलाई मस्तिष्कमा असर आउने गरी यसरी निर्णयहरू शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीबाट हुने गर्छन्। यसमा के कस्तो तरिकाले हामी कसलाई यो प्रश्न तपाईको गर्न सक्छौँ? यो प्रश्न कसलाई? म कानुन जानकार दुवैजनालाई, जसले दिँदा पनि हुन्छ मलाई। ल, ओके, फाइन, थ्याङ्क यू सो मच। म पहिले प्रोफेसर डाक्टर तारा सापकोटाबाट उत्तर चाहन्छु, त्यसपछि म ललित सरकोमा आइपुग्छु। हरिस्पन्दनजीको चाहिँ प्रश्न मलाई पनि छ र त्यसपछि नेत्र पाण्डेजीको पनि छ। र म पहिले चाहिँ हरिस्पन्दनजीको चाहिँ प्रश्नमा जवाब दिन चाहन्छु। यो चाहिँ गुल्मीमा एकजनाले आत्महत्या गर्नुपर्ने अवस्था आयो भन्ने छ र आत्महत्या चाहिँ गर्नुपर्ने कारण चाहिँ के हो, कतैबाट चाहिँ खुलेको छ भने एउटा चाहिँ हाम्रो चाहिँ कानुनी सिद्धान्त बन्छ कि डाइन डिक्लेरेसन, मान्छेले आत्महत्या गर्नुभन्दा अगाडि म मर्नुपर्ने यो कारणबाट चाहिँ म आत्महत्या गरेँ भन्ने लेखेको हुन्छ उसको नोट, त्यसलाई चाहिँ डाइन डिक्लेरेसन पनि भनिन्छ। मर्नुभन्दा अगाडि उसले चाहिँ
यदि त्यस्तो छ भने कारण चाहिँ त्यो हुनसक्छ, त्यसैबाट नै हामीले खोज तलास गर्नुपर्ने अवस्था आउँछ, त्यो लिगल बाटो हो। यदि त्यो कुनै अवस्था छैन भने उसको परिवारहरूबाट चाहिँ उसको मानसिक अवस्था कस्तो थियो र उनी त्यति बेला चाहिँ जहाँ बस्थे उनको चाहिँ मानसिक अवस्था कस्तो थियो त्यो कुराको चाहिँ आइडेन्टिफाई हुनु पर्यो। नत्र भने यत्रो चाहिँ नि 2,90,00,000 नेपाली जनतालाई समस्या चाहिँ आइपरेकोमा चाहिँ उहाँले मात्र आत्महत्या गर्नुपर्ने कारण के हो? त्यसै यो कोभिड-19ले उहाँलाई चाहिँ पारेको मर्काले मात्रै आत्महत्या गर्न पुग्दैन, किनकि अरू सबै मिलेर उमाथि अत्याचार अन्याय गर्यो, मर्नुपर्ने अवस्था आयो भनेदेखि मात्र त्यस्तो अवस्था थिएन भनेदेखि उहाँको चाहिँ मानसिक सन्तुलन ठिक थिएन कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यदि उहाँको मानसिक सन्तुलन ठिक थियो र हाम्रो प्रशासनिक काम कारबाहीबाट या अस्पतालको व्यवहार भनौँ या आइसोलेसनमा राख्दाका व्यवहार भनौँ, ती व्यवहारबाट चाहिँ त्यस्तो चाहिँ भएको हो भने त्यो पुष्टि भयो भनेदेखि त्यो चाहिँ आइसोलेसनमा राख्ने अथवा त्यसलाई हेरचाह गर्ने चाहिँ निकाय अथवा व्यक्तिहरू जिम्मेवार हुन्छन्। उनीहरूले त्यहाँ राख्नुको अर्थ चाहिँ उनले त्यो कोभिडको मात्रै कन्ट्रोल गर्ने, उनको चाहिँ सुरक्षा पनि उसले जिम्मा लिएको हुनुपर्छ। उनको चाहिँ सुरक्षाको लापरवाहीबाट चाहिँ त्यस्तो भएको हो भने उनीहरू पनि जवाबदेही हुनुपर्ने हुन्छ। र यसमा चाहिँ मानव अधिकारले चाहिँ अनुसन्धान गरेर चाहिँ सत्य तथ्य कुरा ल्याउन सक्छ। मानव अधिकारको रिपोर्टले चाहिँ जे बताउँछ त्यो अनुसार उसले चाहिँ सोल्युसन पनि बताउँछ। यो यति कारणबाट चाहिँ यो आत्महत्या गरिएको हो, त्यसमा चाहिँ यसको चाहिँ उपचार यो गर्नुपर्छ भनेर उसले नै सिफारिस गर्ने हुनाले यहाँ मानव अधिकार आयोगलाई चाहिँ त्यो घटनाको चाहिँ छानबिन गर्न चाहिँ अनुरोध गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो नै उपयुक्त चाहिँ व्यवस्था हो भन्ने मलाई लाग्छ। म यसमा यसरी नै जवाब दिएँ। अर्को चाहिँ नि नेत्र पाण्डेजीले जुन चाहिँ शिक्षाको जुन चाहिँ सेसन भनिएको छ, अब अहिले 10 कक्षाको अर्थात् एसई र 12 कक्षाको चाहिँ टाइमली चाहिँ हुन सकेन, सेड्युल अनुसारको चाहिँ हुन सकेन। जसबाट अहिले हामी चैतमा हुनुपर्ने छ, चैत वैशाख जेठ असार चाहिँ 3 महिना चाहिँ डिले भयो। र हाम्रो चाहिँ पहिला पनि हाम्रो चाहिँ श्रावणदेखि थियो, मेरा पाला त केही वर्ष अगाडिदेखि श्रावणदेखि शैक्षिक सत्र सुरु हुन्थ्यो। अथवा नेपालको कन्टेक्स्टमा चाहिँ नेपाल कन्टेक्स्टमा विश्वविद्यालयको हकमा हेऱ्यो भनेदेखि त त्यहाँको कहिले पनि त्यो क्यालेन्डर मेन्टेन भएको छैन। तर हाई स्कुल लेभलसम्ममा चाहिँ र +2 को लेभलसम्ममा चाहिँ यदाकदा त्यस्तो चाहिँ अन्यथा परिस्थिति परेमा बाहेक चाहिँ मेन्टेन चाहिँ गर्दै आइएको थियो। र अब अहिलेको कोभिडको परिस्थितिमा हामी चाहिँ पुरानो क्यालेन्डर नै मेन्टेन गर्नुपर्छ भनेर चाहिँ त्यसमा अडिग हुन आवश्यक छैन। आवश्यकता अनुसार फ्लेक्सिबल भएर हामीले यो वर्षको लागि चाहिँ 2-3 महिना पछिको सेसन सुरु गरेर पनि उनीहरूको चाहिँ शैक्षिक सत्रमा असर नपार्ने गरी, उनीहरूलाई 1 वर्ष नोक्सान नपर्ने गरी, 1 वर्ष नोक्सान भयो भने ठुलो नोक्सानी हुन्छ उनीहरूको क्यारियरमा। तर त्यो चाहिँ नोक्सानी पर्न नदिने गरी शैक्षिक क्यालेन्डरलाई चाहिँ हामीले पर सारेर त्यही अनुसारको भर्ना लिने र आगामी वर्षको शैक्षिक क्यालेन्डरमा अलिकति अगाडि ल्याउने। यो वर्षको त हामीले चाहिँ लगभग 2-3 महिनाको चाहिँ पछाडि धकेल्यौँ, त्यसलाई त्यसरी समायोजन गरेर लान सकिन्छ, त्यसरी लानुपर्छ भन्ने मेरो चाहिँ सजेसन छ। ल धन्यवाद, म यति नै राखेँ। होइन, देव महतजीको प्रश्न थियो हजुरलाई, त्यो लासको व्यवस्थापन सम्बन्धी सर। हो, देव महतजीको पनि ठिक हो। देव महतजीको मैले चाहिँ छुटाएको छु। अब देव महतजीले चाहिँ नि उहाँले भन्नुभएको थियो यो के अरे त्यो त नवीन आत्रेयजीको व्यवस्थापन सम्बन्धी बमबहादुर कुँवरजीको चाहिँ नि बमबहादुर कुँवरजीको भने हो उहाँले। हो ठिक हो। उहाँले चाहिँ भन्नुभएको थियो सब व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 निस्कियो। त्यसले आफ्नो चाहिँ धार्मिक सांस्कृतिक परम्परा अनुसार चाहिँ नि सब दान गर्न पाउने चाहिँ व्यवस्था चाहिँ गर्यो। तर गर्यो भन्नाले उनीहरूलाई चाहिँ सबलाई चाहिँ परिवारलाई जिम्मा नदिने, तर कमसेकम अन्तिममा चाहिँ नि श्रद्धाञ्जली दिने र उनलाई चाहिँ एउटा पानी चाहिँ अलिकति थोरै डिस्टेन्स राखेर 1 मिटरको डिस्टेन्स राखेर चाहिँ त्यो चढाउन दिने भन्ने कुरा चाहिँ नि त्यो कार्यविधिमा दिएको छ। सरकारले पनि त्यसरी चाहिँ भनेको पाइन्छ। तर उनीहरूलाई नदिनु भनेको चाहिँ त्यो त्यहाँका जुन चाहिँ कार्यान्वयन गर्ने निकायको बदमासी हो, तिनीहरू उप चाहिँ मुद्दा लाग्छ। तिनीहरूले चाहिँ त्यो गरे, त्यो कानुनको चाहिँ त्यो कार्यविधिको चाहिँ विपरीत कार्यविधि गरे हुनाले उनीहरू चाहिँ सजायको भागीदार बन्नुपर्छ। हामी त्यो लाइनतिर पनि जानु पर्यो भन्ने मेरो उत्तर छ। हस्, धेरै धन्यवाद। म यहाँलाई धन्यवाद दिँदै ललित सरलाई प्रश्नहरूको उत्तर राख्न अनुरोध गर्छु।
मलाई अरू तारा सरले धेरै कुराहरू जवाब दिनुहोस्। एउटा विलासिताका कुरा र अहिलेको वर्तमान कानुन नै एड्रेस गर्न सक्दैन भन्ने दुईटा क्वेसनहरू मेरो लागि आएको छ। मैले विलासिताको कुरा अहिले जुनहरू कार्पेटका कुराहरू, गाडी खरिदका कुराहरू, धेरै कुराहरू आएका छन्। दुईटा कुरा हुन्छ, एउटा कानुनले म्यानेज गर्ने कुरा, एउटा नैतिकताको कुरा हो। यस्तो क्राइसिसमा पनि विलासिताका कुरा खरिद गर्नु भनेको एउटा नैतिकताको प्रश्न पनि हो। र त्यही भएर मैले नयाँ कानुन आउनुपर्छ भन्ने कुरामा किन जोड दिएको भने अहिले यस्तो क्राइसिसमा वास्तवमा भने उनीहरूले गाडी किन्नेको टेन्डर या जे किन्नेको टेन्डर पहिले गरेका हुन सक्छन्। प्रोसेसमा आएपछि धेरै 2-3 महिना पछि आएर त्यसको कार्यान्वयन भएको पनि हुनसक्छ। त्यसलाई हामी बेनिफिट अफ डाउट दिउँ। तर यी सबै कुराहरू यो बेला दुरुपयोग हुन सक्छन् भनेर राज्य गहिलो हुनको लागि एउटा विशेष ऐन ल्याएको भए यी सबै कुराहरू रोक्न सक्थ्यो भन्ने मेरो एउटा भनाइ। त्यसले गर्दाखेरि जुन विलासिताको कुरा एउटा नैतिकताको प्रश्न हो। अर्को कुरा के हो भने हामी कानुनले नै उसलाई रोकिदिनु पर्थ्यो। पुरानो कानुनले रोक्न सकिन्थेन, किनभने उसको आफ्नै खरिद ऐन अनुसार सबै टेन्डर प्रक्रिया पुरा गर्छ। एउटा 3-4 महिनाको लङ प्रोसेस हुन्छ। यो महामारी आउनुभन्दा अगाडिको टेन्डर प्रक्रियाको होला होइन। तर हामी यदि नयाँ कानुन विशेष ऐन, महामारी सम्बन्धी विशेष ऐन आएको भए यी सबै कुरालाई हामी तुरुन्तै ब्लक गर्न सक्थ्यौँ। त्यो नेपाल सरकार चुक्यो भन्ने एउटा भनाइ। र एकजना साथीको होइन हामीसँग त यो महामारीसँग लड्ने यस्ता ऐनहरू छन् भन्ने कुराको उहाँ जुन भनेको, यहाँ स्वास्थ्य सम्बन्धी मात्रै ऐनले आफ्नो रेगुलर कोर्सलाई एउटा साधारण अवस्थामा कार्यान्वयन हुने ल र विशेष परिस्थितिमा कार्यान्वयन लमा फरक हुन्छ। त्यो बेला सिम्पल प्रोसेस थियो होला, साधारण अवस्थामालाई एड्रेस गर्न ल्याएको कानुन हो। जुन एकजना साथीले जुन अहिले 2075 सालको कानुनदेखि र महामारी कानुन भनौँ, ती भनेका जेनरल ल हुन्, साधारण अवस्थामा कारण। हामी त अहिले महामारी नियन्त्रण र यी सबै व्यवस्थापन स्वास्थ्य सम्बन्धी मात्रै होइन, यो बेला सिभिल लिबर्टीको कुरा छ, खरिद नियन्त्रणका कुरा छ, खर्चको कुरा छ, सरकारलाई एकाउन्टेन्ट बोलाउने कुरा छ, के यी सबै कुरा छ। यहाँ दबाई किन्ने र स्वास्थ्य म्यानेजमेन्ट गर्ने मात्रै कुरा छैन। अरू पिपुलका सिभिल लिबर्टीका कुरा छन्, राइट टु फुडका कुरा छन्, धेरै कुराहरू। जस्तै भनौँ न, अहिले एक ठाउँबाट जाने सामान अर्को ठाउँमा जान दिइरहेको हुँदैन यो, किनभने प्रदेश पछि कानुन छन्। तर यी सबैलाई कुरा गर्नलाई एउटा सिङ्गल ह्यान्ड कानुन बनाइदिएको भए यी सबैको म्यानेज हुन्थ्यो र सबैले त्यही कानुनलाई फलो गर्नुहुन्थ्यो। यी विलासिताका सामानहरू किन्नु आवश्यक पर्थेन, किनभने त्यो कानुनले ल अबदेखि आजका मितिदेखि कुनै सामान यी सामान नकिन्नु भनेर कानुन जारी गरिदिए भए त कसैले किन्ने हिम्मत गर्दैन। जुन राष्ट्रपतिको कार्पेट प्रकरण आयो, कसैको सभामुखको गाडी प्रकरण आएको छ, ती सबै रोक्न सकिन्छ। त्यही भएर यस्तो क्राइसिस म्यानेज गर्नको लागि, किनभने यो महामारी आउँछ भन्ने कुराको पहिले जानकारी भएको विषय होइन, किनभने पहिले कानुनले यसलाई एड्रेस गर्न सक्दैन। यसलाई विशेष ल ल्याएर यी सबैलाई यसले सरकारलाई पनि बलियो बनाउँछ र सरकारलाई एकाउन्टेन्ट बनाउँछ, पिपुललाई पनि आफ्नो राइटप्रतिको कन्सियसनेस जगाउँछ। त्यसले गर्दाखेरि सरकारले अझै पनि सक्छ भने पनि, किनभने यो महामारी कहिलेसम्म जान्छ थाहा छैन, तर यसलाई विशेष ल ल्याएर एड्रेस गर्नुपर्छ। होइन भने हेर्नुहोस्, यत्रो अख्तियारको एक्टिभिटी छ, यत्रो 10 अरबको खर्च गरेका छ, त्यसको भोलि महालेखाले अडिट गर्ने होला, करप्सनका कुरा आउँछ होला। अहिले धेरै खर्च गर्ने कुरामा पनि कर्मचारीहरू डराइरहेका हुन्छन् है। त्यसले गर्दाखेरि यसको लागि यी सबै कुराहरूलाई गर्नलाई विशेष ऐन ल्याउनुपर्छ। अहिले पनि जस्तो अहिले सेना मुभमेन्ट गएको छ, सेना अहिले त विदाउट हतियार बिना गएको छ। भोलि हतियार सहित जानुपर्छ भने सेना यसरी जाँदैन। सेनालाई त स्पेसली ल ल्याएर स्पेसली आदेश जारी गरेर तिमीले अप्टिमम फोर्स प्रयोग गर्न सक्छौ आवश्यकता अनुसार भन्ने आदेश नभइकन सेना मुभ गर्दैन। त्यसले गर्दाखेरि यो बेला मेरो अहिले पनि सरकारसँग नागरिक समाजसँग के छन्, विशेष ल कोरोना नियन्त्रण सम्बन्धी विशेष ल नल्याइकन यो एड्रेस हुँदैन र यसमा भयावहको स्थिति आउन सक्छ। आउँदाखेरि किन कर्मचारीहरू बिल भरपाई खर्च गर्न डराएका हुन्छन्, कसले निर्णय गर्ने भन्ने कुरा हुन्छ। अर्को कुरा एउटा मैले छुटाउनको गरेँ के भने, हामी सेनालाई युज गरिरहेछौँ। अझै पनि हाम्रो भिभिआइपी सुरक्षामा लगभग 25 देखि 35 हजारको सेक्युरिटी परिचालन छ।
आज यी सबै आज कोरोना महामारी ठुलो कि भिभिआईको सुरक्षा ठुलो, ती सबैलाई विथड्र गरेर सेनालाई अहिले ब्याकफोर्स वा सेनालाई वा दुर्गम एरिया जहाँ पिपुल कुनै किसिमको सुविधा छैन, किन सेनाबाट सुविधा लिने भनेको फास्ट र सिस्टमेटिक होस् भन्ने हो एउटा कारण। तर अहिले भिभिआइपीलाई 25,000 को सुरक्षा खटाइएको छ देशभरिका जुन भिभिआइपी, तिनीहरूको सबै खोसेर तिनीहरूलाई बोमेलाई सिभिल कर्मचारी र सेक्युरिटी फोर्सलाई समायोजन गरेर यदि लान सकियो भने सेना जस्तो संवेदनशील निकाय र राज्यको अन्तिम शक्तिलाई यति सस्तो र सजिलो किसिमले प्रयोग गर्न हुन्न। यसलाई तुरुन्तै नेपाल सरकारले विड्र गर्नु छ र निजामती कर्मचारी र जुन 25,000 सुरक्षा नेपालको सरकारको नेपालको भिभिआइपीलाई दिन्छ त्यसलाई विड्र गरेर त्यो परिचालन गर्नुपर्छ भन्ने मेरो सुझाव छ। यति हुन्छ, अरू केही छ भने हस्। धेरै धन्यवाद ललित सर, मैले यहाँलाई धन्यवाद दिँदै अब आजको कार्यक्रममा विषयवस्तुको उठान गरिदिनु भएको लागि आदरणीय विष्णुपन्थी दाई, आफ्ना महत्त्वपूर्ण दृष्टिकोणहरू पेश गर्नुभएका दुईजना विद्वानहरू हाम्रो ललित बस्नेत र तारा सापकोटा सर, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रश्नकर्ता साथीहरू 7-8 जना हुनुहुन्थ्यो जसले हाम्रो सेसनलाई इन्टरेक्टिभ बनाइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। अरू पनि विद्वान अधिवक्ताहरू, नेताहरू अनि सम्पर्क समितिका सदस्यहरू र क्रियाशील सबै साथीहरू हुनुहुन्छ, म यहाँहरू सबैलाई हार्दिक नमन गर्दै यहाँहरूलाई धन्यवाद दिन्छु। र अबको कार्यक्रम टुङ्ग्याउने एज पर प्रोटोकल म कार्यक्रमको प्लेटफर्म, कार्यक्रमका संयोजक योगराज शर्मा कणेललाई हस्तान्तरण गर्दै मलाई सुनिदिनु भएकोमा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल, शुभरात्रि। थ्याङ्क यू अमृत भाइ, थ्याङ्क यू सो मच। म विशेष गरेर आजको यस सेसनमा आफ्नो अमूल्य समय दिएर श्री ललित बस्नेतज्यू, एडभाइजर टु पास्ट प्रेसिडेन्ट, त्यसै गरी प्रोफेसर डाक्टर तारा सापकोटाजी, फर्मर डिन पनि हुनुहुन्छ, उहाँहरू दुवैजनालाई नेपाली कङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति विपद व्यवस्थापन समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र यो अमूल्य समयको लागि संस्थाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा यहाँहरूको यो अमूल्य समय पटक पटक हामीलाई उपलब्ध हुनेछ र हामी केही गतिविधिमा यहाँहरूको समयलाई प्रयोग गर्न पाउनेछौँ भन्ने आशा राख्न चाहन्छु। विशेष गरेर साथीहरूले धेरै क्वेसनहरू राख्नुभयो, त्यसको लागि म सम्पूर्ण क्वेसन राख्ने साथीहरू जसले पालो पाउनु भएन उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी कार्यक्रममा फेरि सरहरूसित हामी भेट्ने नै छौँ। फेरि यो कोभिड पछि मलाई लाग्छ हामी अनलाइन नभएर अफलाइन फेस टु फेस पनि यस्ता कार्यक्रमहरू जमर्को गर्नेछौँ जसमा यहाँहरूले लामो समयमा हामी कुरा गर्नेछौँ। समयको पाबन्दीले गर्दा सबैलाई समय दिन सकिएन, यसको लागि माफी माग्दै, आयोजकको तर्फबाट माफी माग्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आजको कार्यक्रममा करिब हामी 67 जना समावेश भएका थियौँ। सम्पूर्ण 67 जना, विशेष गरेर युके, जापान, विभिन्न कन्ट्रीहरूबाट आउनुभएका साथीहरू र नेपालबाट विभिन्न जिल्लाबाट समावेश साथीहरू जसले चाहिँ प्रश्न राख्नुभयो र सहभागी हुनुभयो, उहाँहरूलाई धन्यवाद दिँदै पुनः एकपटक ललित बस्नेत सर र डाक्टर तारा सापकोटा दुवै सरहरूलाई आभार व्यक्त गर्दै म आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु।